हामीले यो अभियानमा सबभन्दा बढी जोड दिएको भनेको हाम्रो स्कुलिङ। हामीले कस्तो स्कुल बनाउने, जस्तो यसको नाम स्कुलिङ किन राखेको भन्छ भने जस्तो मान्छेलाई चाहिँ अब पढ्ने उमेर भइसक्यो भने त्यो हाम्रो सन्तानलाई अब कस्तो बनाउने भन्ने कुरा उठ्यो भने हामी स्कुल पढाउँछौँ नि, पहिले पढाउनु पर्यो, शिक्षित बनाउनु पर्यो, सचेत बनाउनु पर्यो, हामी स्कुल पठाउँछौँ। हो त्यसकारणले अब जसरी बच्चालाई चाहिँ एउटा दिशातिर लग्नको निम्ति पाठशाला पठाइन्छ, त हाम्रो यो पाठशाला कस्तो हो भन्ने प्रश्न। हाम्रो पाठशाला कस्तो हो, यो पाठशालामा हामी स्पष्ट भएनौँ भने हामी कस्ता बन्छौँ भन्ने कुरा पनि स्पष्ट हुँदैन। त्यसकारणले गर्दाखेरि सबै चिज चाहिँ हाम्रो स्पष्ट हुनु पर्यो। जस्तो पहिलो नम्बरमा भन्छु हाम्रो दृष्टिकोणको कुरा, जस्तो हामी सबै चिजलाई कसरी हेर्छौँ, हेर्ने हाम्रो एउटा तरिका छ। त्यो तरिका हामीले विभिन्न ठाउँबाट सिकेका छौँ। जस्तो यहाँ चाहिँ अब चाहिँ राजनीतिक भाषामा कुरा गर्दा काङ्ग्रेसहरूको स्कुलिङ छ, यहाँ वामपन्थीहरूको स्कुलिङ छ, राजावादीहरूको स्कुलिङ छ, अथवा चाहिँ अरू खालका स्कुलिङ होलान्। तिनी सबै स्कुलिङले एउटै घटनालाई फरक फरक कोणबाट व्याख्या गर्छ। त्यो भिन्नता त्यो किन स्कुलिङ चाहिँ तपाईँको एउटै भएन भने होइन, जस्तो भन्छ नि तथ्य एउटै हुन्छ, जहाँ पनि तथ्य एउटै हुन्छ होइन, तर मत धेरै किन हुन्छ। जस्तो तथ्य भनेको त एउटै हो, जहाँ पनि तथ्य भनेको तथ्य हो। जस्तो चाहिँ तपाईँको माओवादी युद्ध भयो, के कारणले भयो, त्यसका पछाडिको तथ्य त एउटै छ नि, तथ्य त 50वटा हुँदैन। तर माओवादी युद्धलाई व्याख्या गर्ने जो मत हो नि त्यो त दर्जनौं देख्यो नि। त्यसकारणले त्यो तथ्यमा जब दृष्टिकोण र मूल्य मिसिन्छ नि अनि मत फरक पर्छ, मत फरक बन्न जान्छ। त्यो मतलाई त्यो हेर्ने घटनालाई हेर्ने त्यो बुझाइमा अन्तर आउने के हुन्छ भने तपाईँको स्कुलिङले अन्तर ल्याउँछ। तपाईँ कुन स्कुलिङबाट आउनुभएको छ त्यसले बुझाइ थरी थरी तपाईँको बनाउँछ। त्यसकारणले हामीले हेर्ने जो सोच हो नि यो सोच हामीले बदल्न जरुरी छ हैन। हरेक घटनालाई, समाजलाई, देशलाई मैले भने त्यससँग सम्बन्धित धेरै अवधारणाहरू छन्। हामीलाई पहिले त्यो सोच हामीले हेर्ने दृष्टिकोण बदल्नु पर्यो। यो पुरानो दृष्टिकोणले अब चाहिँ नेपाललाई बुझ्न सकिँदैन भन्ने चाहिँ कुरामा हाम्रो जोड छ। दोस्रो समस्या, अब यो स्कुलिङभित्रको दोस्रो समस्या विचारको समस्या हो। विचारको समस्या के हो भन्छ भने जस्तो हामीले हेरिरहेछौँ त, हामीले पनि आफ्नो विचार ल्याइरहेको छौँ। अहिले हामीले आफ्नो विचारहरू विकास गर्न कोसिस गरिरहेका छौँ, धेरै हदसम्म हामीले विकास पनि गरेका छौँ। यो विचारको समस्या के हुन्छ भने विचारधारा भने के हुन्छ भने तपाईँले राज्य प्रणाली वा समाज प्रणालीभित्रका सबै क्षेत्रहरूको विषयमा जुन पूर्ण एउटा चाहिँ सोच बनाउनुहुन्छ नि, त्यसप्रतिको एउटा धारणा क्लियर बनाउनुहुन्छ नि, त्यो धारणाहरूलाई एकै ठाउँमा मिलाएर त्यसलाई समष्टिमा एक ठाउँमा ल्याइयो भने त्यसलाई विचारधारा भनिन्छ हैन। जस्तो चाहिँ राजनीतिक विचारधारा भन्छ। राजनीतिक विचारधारा के हो भन्छ भने तपाईको दललाई कसरी हेर्ने हैन, राज्यलाई कसरी हेर्ने, सिस्टमलाई कसरी हेर्ने, अथवा चाहिँ देशभित्र हुने चाहिँ उसका क्रियाकलाप घटनाहरूलाई कसरी हेर्ने। अब यो सबै चिजलाई जोडेर एक ठाउँमा संश्लेषण गरिनु, एउटा निष्कर्ष निकालियो भने त्यो राजनीतिक विचारधारा भन्छ हैन। जस्तो आर्थिक विचारधारा भनेको जस्तो उत्पादन हुन्छ, वितरण हुन्छ, बजार हुन्छ, मूल्य हुन्छ हैन, अथवा चाहिँ तपाईको व्यापार हुन्छ। अब यो सारा योसँग सम्बन्धित जति पनि कुराहरू छन् यो चिजहरूलाई एक ठाउँमा ल्याएर एउटा विचार, एउटा निष्कर्षमा चाहिँ एउटा निचोड निकाल्यो भने त्यो आर्थिक विचारधारा भयो। हो, यो हाम्रो आफ्नो विचारधारा भएन। हामीले झेलेको दोस्रो समस्या के हुन्छ भने हामी अर्कै खालका विचारहरूबाट दीक्षित भयौँ। त्यो विचार पनि कस्तो भयो भन्छ भने आयातित विचारहरू। हाम्रो आफ्नो भनाइमा चाहिँ आयातित विचारहरू। जस्तो एउटा उदाहरणको निम्ति म तपाईहरुलाई उदाहरण दिन्छु। अब होला त्यो विचारभित्र भएका राम्रा चिज लिनुपर्छ, फेरि जहाँसुकै विकास भएका हुन् राम्रा चिज छोडिदिनुपर्छ भन्न खोजेको होइन। तर अब हामीले चाहिँ नेपालको मौलिकतामा चाहिँ हामीले त्यस खालका विकासहरू चाहिँ विचारहरू विकास गर्ने प्रयत्न हामीले गरेको गरेनौँ। जस्तो म तपाईँहरूलाई दुईटा उदाहरण दिन्छु। कम्युनिजम, मार्क्सवादको कुरा गर्छु मैले। मार्क्सवाद युरोप केन्द्रित रहेर चाहिँ विकास भयो, युरोप केन्द्रित विकास भयो। अब त्यससँग केही दुनियाँलाई हेर्ने केही दृष्टिकोण छ, त्यो दृष्टिकोण हामीले लिन सक्छौँ। तर युरोपियन समाजलाई केन्द्रबिन्दुमा राखेर जति चर्चा र बहस भयो मार्क्सवादी साहित्यमा, हामी त्यसलाई आत्मसात गरेर नेपाल हेर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि बाहिर विकास भएका कुनै पनि चिजबाट त्यो दृष्टिकोण लिन सकिन्छ, हेर्ने एङ्गल लिन सकिन्छ, उनीहरूको मत लिन सकिँदैन। तर यहाँ त्यो मत आयात मात्र भयो। नेपालमा हामीले के बहस गऱ्यौँ हिजो, कसको स्कुलिङमा बहस गऱ्यौँ? रसियन मोडेलको चाहिँ तपाईँको क्रान्ति ठिक कि चिनिया मोडेलको क्रान्ति ठिक? हाम्रो लडाइँ त्यहाँ भयो र त्यही विवादमा चाहिँ तपाईँको
50औं टुक्रा भए यहाँका कम्युनिस्ट पार्टीहरू। तर हामी के बहसमा गएनौँ भन्छ भने नेपालको क्रान्तिको मोडेल के हो भन्ने बहसमा हामी गएनौँ। त्यसकारणले हामीसँग आफ्नो विचारै भएन। नेपालमा क्रान्ति गर्ने हाम्रो विचारै भएन। अब काङ्ग्रेसको पनि त्यही हो। काङ्ग्रेसको पनि के हुन्छ भने युरोपमा हैन जर्मन फ्रेन्च अथवा चाहिँ अरू युरोपियन देशहरू बसेर चाहिँ युरोपलाई केन्द्रबिन्दुमा युरोप र अमेरिकालाई केन्द्रबिन्दुमा राखेर बनाएको चाहिँ तपाईको एउटा विचार हो प्रजातान्त्रिक समाजवाद भने। अब त्यो विचारलाई यहाँ कपी गरे काङ्ग्रेसहरूले कपी गरे र त्योभन्दा भिन्न ढङ्गले जस्तो नेपालीपनमा त्यो भनेको के हो भन्ने उनको कहिले पनि बहसै भएन, छलफल भएन। हामीसँग सबै विचार आयातित भए हामीले आफ्नो देशलाई हेरिकन कुनै विचार विकास गर्न हामीले सकेनौँ। हामी त्यहाँ फस्यौँ आज हैन। त्यसले गर्दा के हुन्छ भने यान्त्रिक विचार के हुन्छ भन्छ भने तर्कमा जान्छ। तर्कमा जान्छ त्यो। किन तर्क त सरल हुन्छ। जस्तो तर्क भने सूत्र हो हैन। तपाईँ राजनीतिक तर्क, आर्थिक तर्क, सामाजिक सांस्कृतिक तर्क गर्नुहोस्, सिद्धान्त र मत भनेको सिद्धान्त र नीति भनेको सूत्रमा हुन्छ। त्यो सरल रेखामा हुन्छ, सोझो हुन्छ। तर त्यसलाई तपाईँले व्यवहारमा लग्नुभयो भने अरू 50औं प्रतिकूल फ्याक्टरहरू जब त्यससँग अन्तर्क्रिया गर्न आउँछन् नि अनि त्यसको बाटो चाहिँ तपाईँ मोडिन थाल्छ, सरल जाँदैन। किन अरू धक्का दिने चिजहरू फ्याक्टर त्यहाँ आउँछ। जस्तो हामी यहाँ छलफल गरिरहेछौँ, अब हामी भोलि कार्यक्रम बनाउँछौँ, यहाँ कार्यक्रम बनाउनु भनिरहेछौँ। हामीले त्यो कार्यक्रम लिएर गयौँ भने यहाँ छलफल गर्दा जति सजिलो भइरहेछ नि, सुन्न जति मजा, भन्न जति मजा आइरहेछ नि, यो मजा हुँदैन। त्यो अत्यन्तै कटुतापूर्ण हुन्छ। अब प्रयोग भनेको अत्यन्त तितो हुन्छ र त्यसको बाटो घुमाउरो हुन्छ, जिगज्याग हुन्छ, सरल हुँदैन। त्यसकारणले गर्दाखेरि अब हामीले के हुन्छ भने न त हामीसँग त्यो विचार रह्यो हैन, नेपाली विचार रह्यो हैन, जस्तो देशलाई कसरी हेर्ने, राष्ट्रलाई कसरी हेर्ने, न त्यो चाहिँ त्यो प्रयोगको दिशातिर हामीसँग एउटा विचारको सङ्कट छ, हाम्रो आफ्नो मौलिक विचारको सङ्कट छ। दोस्रो पाटो र तेस्रो पाटो हाम्रा अवधारणाहरूमा ठुलो समस्या छ। हामीले अरूले आफ्नो आवश्यकतामा विकास गरेका अवधारणा बोकेर आएका छौँ। जस्तो एउटा उदाहरण मानौँ हैन, कुनै पनि अवधारणाहरू, कुनै पनि सिद्धान्त त्यसको महत्त्व जहिले पनि सापेक्षी हुन्छ। हामीले यो चिजलाई कहिले नबिर्सौँ। निरपेक्ष चिज केही पनि हुँदैन हैन। जस्तो चाहिँ चिनियाहरूले जे सोच बनाउँछन् नि त्यो चीनको हितको निम्ति बनाउँछन् उनीहरूले र त्यो चिजले ठ्याक्कै हामीलाई हित गर्छ भन्ने हुँदैन। जस्तो एउटा उदाहरण नव उदारवाद भन्ने एउटा यो गएको शताब्दीको 80को दशकतिर विकास गरे पश्चिमाहरूले, अमेरिकन युरोपियनहरूले संसार लुट्नको निम्ति। नव उदारवाद भनेको संसारका जति कमजोर छौँ, जति कमजोरहरू छौँ, पिछडिकाहरू छौँ, आफ्नो सबै स्रोत साधन र बजार खोलिदेऊ। हाम्रो कसैले कसैलाई चाहिँ काहीँ प्रश्न रोकथाम गर्नु हुँदैन। किन कमजोरहरूका स्रोत लुट्नको निम्ति ल्याएको विचार उनीहरू त्यहाँ सफल भए। किन उनीसँग त्यो सामर्थ्य थियो, उनीसँग पुँजी थियो, उनीसँग प्रविधि थियो, उनीसँग जनशक्ति थियो, उनीसँग राजनीतिक शक्ति थियो। संसार लुटे, त्यसले हामीलाई डुबायो हो। त्यसैको स्याल भुइँमा लागेर यहाँ काङ्ग्रेसले के गर्यो, 48 सालपछि उद्योग धन्दा सबै बेचिदियो। त्यही निजीकरण भन्ने बेच्यो। निजीकरण भनेकै त्यो उदारवादको एउटा आर्थिक चाहिँ तपाईँको अवधारणा बेचिदियो। त्यसको परिणाम के भयो? पञ्चायत कालमा 45वटा वस्तुमा आत्मनिर्भर रहेको नेपाल र थुप्रै चिजहरू हामीले निकास यहाँबाट निकासी गर्ने नेपाल अहिले 79% व्यापार घाटा बेहोर्ने देशको रूपमा भयो। आज 79 रुपियाँको हामी सामान किन्छौँ र 1 रुपियाँ सामान हामी विदेशमा पठाउँछौँ। हामी टाटपट्टि भने अवधारणाहरूलाई कसरी बुझ्ने भन्ने ठुलो समस्या हामीलाई। हामी चाहिँ एउटा स्यालुयामा बगिरहेका छौँ अर्काको नबुझेर। जस्तो एउटा म तपाईँहरूलाई यही काठमाडौँको उदाहरण दिन्छु। काठमाडौँमा खानेपानीको हाहाकार सबैलाई थाहा छ हैन। वर्षौँदेखि हो, आज होइन, यो 20-30 वर्ष अगाडिदेखिको समस्या हो। पानी छैन काठमाडौँ हैन। महिनाको एकचोटि आउँछ, कहीँ त तपाईँको वर्ष दिन पनि पानी आउँछ। तर यो सहरमा पेप्सी कोलाको उद्योग छ, विषको उद्योग छ। विषको उद्योगलाई हामीले विकास भनेर बसिरहेका छौँ हैन। हामीले विकास भनेर के बुझौँ त? हामीसँग खानेपानी छैन, हामीले विषको उत्पादनलाई विकास भनेर बनिरहेका छौँ। अर्कोतिर जस्तो अहिलेको शासनमा बस्ने मान्छेहरूको विकासको समृद्धिको परिभाषा सुन्नुहोस्, कसको निम्ति आइरहेको छ हैन। जस्तो यत्रो जनसङ्ख्या विदेशमा छ, एउटा उद्योग छैन, रोजगारी छैन, न कृषिलाई उकास्ने कुनै चाहिँ तपाईँको नीति छ, सोच छ, न एउटा औद्योगिक क्षेत्र बनाउने यिनको सपना छ। यिनीहरूले भन्दैछन् स्मार्ट सिटी, वाइड बडी, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने, रेल ल्याउने, रेलको होटबाजी छ हैन। स्मार्ट सिटी कसको निम्ति?
यसले नेपालको विकास होइन, यसले नेपालको विनाश गर्छ। किन भन्छ भने हामी पुँजी कतातिर सकिरहेका छौँ, अनुत्पादक क्षेत्रमा जहाँबाट उत्पादनै हुँदैन, अथवा चाहिँ जुन लगानीबाट हाम्रो आन्तरिक स्रोत साधनै परिचालन हुँदैन, हामीसँग भएको चिजबाट विकासै हुँदैन, हामी त्यहाँ पैसा फालिरहेका छौँ, हामीले त्यसलाई विकास भनिरहेका छौँ होइन। तपाईँको प्रजातन्त्रकै लोकतन्त्रकै तपाईँको परिभाषा हेर्नुहोस्, यो प्रथा त कस्तो हो भन्छ भने मैले अवधारणा कन्सेप्टको कुरा गर्दैछु है, हामीले यो सबलाई उल्टाउन किन जरुरी भयो भन्ने सन्दर्भमा मैले कुरा गर्दैछु। हामी प्रजातन्त्रको व्याख्याको कुरा गरौँ। अहिलेको यो प्रणाली भनेको त बढीमा के हो भन्छ भने दास युगमा जो दासहरूलाई अधिकार थियो नि होइन, मालिकहरूको बिचमा बसेर छलफल गर्ने जो अधिकार थियो त्यसको नवीकरण मात्रै हो, केही पनि छैन। हामीमा के छ भन्छ भने हामी प्रजातन्त्र भन्छौँ, जनताले चुनेको भन्छौँ। यो चुन्ने होइन, उनले अगाडि सारेको जो विकल्प हो नि त्यसलाई अनुमोदन गर्ने बाध्यता हो, यो चुनाव होइन। किनभने चुनाव त केलाई भनिन्छ भन्छ भने उसले जसरी चुन्छ, चुन्नेको मान्छेलाई लगाममा राख्ने अधिकार भयो भने मात्रै त्यसलाई इलेक्सन भनिन्छ, त्यसलाई चुनाव भनिन्छ। हामीसँग भएको अधिकार अनुमोदन गर्ने हो बाध्यतापूर्वक, मन लागोस् न लागोस्। तपाईँहरू धेरै मान्छेका कुरा सुन्नुहुन्छ नि, के गर्ने, मन पर्ने एउटा पनि छैन, गर्ने केही होइन, एउटालाई त हाल्नु त पर्यो। भोट हाल्ने तरिका यस्तो छ, मनोविज्ञान हो, वास्तविकता त्यही हो होइन। यो काम त हिजोका मालिकहरूले दासहरूलाई बोलाएर पनि राजाहरूले भाडादार सभा बोलाउँथे र भाडादारहरूलाई राखेर मैले यस्तो गर्दैछु तिम्रो राय के छ भन्थे। भाडादारले चाहिँ काउन्टर त गर्दैन थियो, ऊ त दासै थियो। त्यसपछि ठिक छ सरकार भन्थ्यो, अनुमोदन हुन्थ्यो। अनुमोदनको प्रथा त प्राचीनकालदेखि हुँदै आएको छ। यो दास प्रथामा पनि थियो, यो सामन्तवादी प्रथामा पनि थियो। त्यसको नवीकरण गरियो, त्यसलाई दलीय सिस्टममा लगेर त्यसको नवीकरण मात्रै गरियो। मतदाताहरूको हातमा केही पनि छैन, केही पनि छैन। अब यस्तो व्यथिति गरिरहेछन् नि, तपाईँ हामी के गर्न सक्छौँ? चुनेर पठायौँ होइन, यिनलाई त छाडा हुनुको निम्ति चुनेर पठायौँ, अब उनलाई नियन्त्रण गर्ने अधिकार त हामीसँग केही पनि छैन। यो चिजलाई हामीले प्रजातन्त्र भनेर बसिरहेका छौँ होइन। म तपाईँलाई तेस्रो उदाहरण दिन्छु, सुन्नुहोस् है। म त्यसपछि यो मैले अवधारणाको विषयमा सक्छु। म तेस्रो उदाहरण दिन्छु। जस्तो राष्ट्रको विषयमा यहाँ ठुलो बहस छ, यहाँ ठुलो बहस छ होइन। बहस के छ भन्छ भने नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने बहस छ। नेपाल बहुराष्ट्रिय राज्य हो, एकात्मक राज्य होइन भन्ने यहाँ बहस छ। त्यसको अर्थ मलाई लाग्छ यहाँका 99% मान्छेलाई थाहा छैन एकात्मकताको विरोध किन भयो यहाँ, र त्यो बहुराष्ट्रिय राज्यको अगाध किन भयो। यसको वास्तविक कारण चाहिँ तपाईँको यहाँ धेरै मान्छेलाई थाहा छैन। किन एकात्मक राज्य भनेको एउटै आत्मा भएको भनेको, एक आत्मा भनेको, अथवा चाहिँ नेपाल एउटा राष्ट्र हो भनेको एकात्मक भनेको। तर यहाँ कसरी मान्छेले भ्रम पार्न के बहस लग्यो भन्छ भने त्यो पावर सिंहदरबारमा रहने कि तल लग्ने भन्ने बहस हो भन्ने गलत अर्थ लगाए। त्यो होइन, एकात्मक र संहिताको बहस पावरको बहस होइन होइन। यो राष्ट्रलाई कसरी बुझ्ने भन्ने बहस हो होइन। त्यो पावरको बहसलाई त हामीले केन्द्रीकृत र विकेन्द्रित भनेर बुझ्छौँ होइन। त्यो त शक्तिको लडाइँको कुरो हो। हाम्रो त्यहाँ विमति छैन, सिंहदरबारबाट पावर तल जानुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। हामीले घोषणापत्रमा त स्थानीय स्वायत्तता, स्थानीय स्वशासन, पूर्ण स्वायत्तता भनेको छ। गाउँ र नगरतहमा जति निर्वाचित निकायहरू हुन्छन् उनी पूर्ण स्वायत्त हुनुपर्छ, कसैले हस्तक्षेप गर्न नपाउने गरी। हामी त्योसम्म ओकाद गरेका छौँ भन्छ भने अहिलेको यो सिस्टमभन्दा त हामी धेरै माथि छौँ। तर बहस कहाँ भयो भन्छ भने एकात्मक भनेको चाहिँ सबै पावर सिंहदरबारमा भएको, संहिता भनेको पावर चाहिँ डिसेन्ट्रलाइज भएको भन्ने अर्थमा बहस गर्यो। यो एकदमै भ्रामक, उनले मान्छेले नबुझुन् भनेर यो गलत बहस ल्याए। एकात्मक भनेको एउटा आत्मा भएको, म शब्दमै म तपाईँहरूलाई हेर्छु, एक आत्मा भएकोलाई एकात्मक भनिन्छ। यसको अर्थ के हो भन्छ भने नेपाल एउटा राष्ट्र हो। अब बहुराष्ट्र भने के हो भन्छ भने नेपाल भन्ने देशमा धेरै राष्ट्र छन् भनेको, बहुराष्ट्रियताको कुराहरू छ नि, यहाँ धेरै राष्ट्र छन् हो। त्यो बहुराष्ट्रिय मान्यतालाई स्थापित गर्नको निम्ति संघीयता आयो। किन सङ्घको अर्थ के हो भन्छ भने सङ्घको अर्थ यहाँ जे भनिरहेछ नि त्यो होइन। सङ्घ भनेको स्वतन्त्र सार्वभौम रहेका कुनै बाहिरका इकाइहरू, त्यो व्यक्ति हुनसक्छ, संस्था हुनसक्छ, राज्य हुनसक्छ, तर तिनी स्वतन्त्र छन्, सार्वभौम छन्, तिनी कसैको अधीनमा हुँदैनन्। तर स्वेच्छाले कुनै शर्तमा एकै ठाउँमा मिलेर बसौँ, मन लागेन भने हामी आफ्नो ढङ्गले जहाँ थियौँ त्यही जाउँला
भनेर स्वेच्छापूर्वक एउटा शर्तमा बनाइने गठबन्धनलाई सङ्घ भनिन्छ। जस्तो बुद्धको सङ्घ व्यवहारमा देख्नु भएको छ नि, सङ्गम शरणम गच्छामि, त्यो त मिलेर गरौँ भनेको मात्रै हो। अब त्यो सङ्घभित्र गएको कुनै बुद्धिस्ट मन लागेन भने त गृहस्थीमा फर्किन पायो, त्यहाँ रोक्नु त पाउँदैन कसैले, किन ऊ स्वतन्त्र छ, ऊ सार्क हुन्छ, व्यक्ति सार्क हुन्छ। अब हामी दोस्रो मोडेल हेऱ्यौँ सोभियत सङ्घ, हिजो लेनिनहरूको पालाको सोभियत सङ्घ। सोभियत सङ्घ रुसको भाग थिएन, यो मान्छेको पछि रुस फुट्यो भने नबुझेर मान्छेले। यो त 1917मा चाहिँ रुसमा चाहिँ क्रान्ति भएपछि, समाजवादी क्रान्ति भइसकेपछि त्यहाँ पुँजीवादी देशहरूले ठुलो आक्रमण गरेपछि त्यसबाट जोगिन आफ्नो वरिपरि रहेका छिमेकीहरूसँग एउटा सङ्घ बनाउने एउटा प्रस्तावना उनीहरूले तयार पारे र 1922मा त्यहाँ क्रान्ति भएको 5 वर्षपछि वरिपरिका छिमेकी सबैलाई मिलाएर सोभियत सङ्घ बनाउने भनेर प्रस्ताव अनुमोदन भयो र त्यो प्रस्तावमा सहमति गर्ने देशहरू मिलेर सोभियत सङ्घ बनेको। तिनी पहिलेदेखि अलगै राष्ट्र थिए, तिनी कहिले पनि रुसको भाग थिएन हो। त्यसकारण 1990मा स्वेच्छापूर्वक सबै अलग भए र त्यो सोभियत सङ्घ फेरि मिल्दाखेरि जो 15वटा गणराज्यहरू देशहरू थिए नि, 15वटा देशकै रूपमा चाहिँ विभाजित भयो। त्यही शर्तमा उनीहरू सोभियत सङ्घ बनाएको थियो, शर्त थियो, यसलाई सङ्घ भनिन्छ। तर जुन राष्ट्र एउटा छ, जुन राष्ट्र एउटा हो, एकात्मक मैले भनेको छु नि, जुन राष्ट्र एउटा छ त्यहाँ कहिले पनि सङ्घ हुँदैन। यो झुटा उदाहरण हो, त्यहाँ कहिले पनि सङ्घ बन्न सक्दैन, किन हामीले बुझेका छौँ। र यो सङ्घीयताको कन्सेप्ट कहाँबाट आयो भन्छ भने मैले भने राष्ट्र निर्माण हुने जुन पश्चिमा धारा, युरोपियन धारा र एसियाली धाराका बिचको लडाइँ हो होइन। जस्तो राष्ट्र कसरी चाहिँ विकास भयो भने युरोपको इतिहास के हो भन्छ भने त्यहाँका राष्ट्रहरू सबै जातीय राष्ट्र हो। एउटा जातिले अर्को जातिको विरुद्धमा विद्रोह गरेर निर्माण गरेका राष्ट्र हुन् युरोपियन राष्ट्र, किन युरोपमा जातिवादी सत्ता थियो। युरोपमा चाहिँ आधुनिक कालभन्दा अगाडि मात्रै होइन, 19औं शताब्दीमा पुरै जातिवादी सत्ता थियो। एउटा जातिको नाममा शासन हुन्थ्यो र बाँकी जातिहरूलाई चाहिँ तपाईँको दबाएर राखिन्थ्यो। अधीनस्थ जाति, एउटा जात शासक जाति र बाँकी चाहिँ अधीनस्थ जातिहरू हुन्थे। जो अधीनस्थ जाति थिए उनले जहाँ जहाँ विद्रोह गर्न सफल भए तिनले त्यो देशको नाम आफ्नो जातिको नामबाट राखे। त्यसकारणले युरोपियन राष्ट्रहरू जातीय राष्ट्र हुन् हो। त्यो चिज यहाँ थोपर्न खोजेको उनीहरूले एसियाको विभाजनको निम्ति, एसियाका देशहरूलाई टुक्र्याउनुको निम्ति उनले आफ्नो त्यो हिस्ट्रीलाई, इतिहासलाई यहाँ चाहिँ लाद्न खोजेको हो। त्यसै कारणले युरोपका चाहिँ देशका नाम हेर्नुहोस्, उनको जातिको नामबाट देशको नाम राखिएको छ। पोलिस जातिले आफ्नो देशलाई पोल्यान्ड भन्यो, रुसी जातिले आफ्नो देशलाई रसिया भन्यो, जर्मन जातिले आफ्नो देशलाई चाहिँ जर्मनी भन्यो। जस्तो अलि अगाडिसम्म चाहिँ हामीले इङ्ल्यान्ड भन्छौँ, त्यो नाम चाहिँ इङ्ग्लिस जातिबाट रहेको हो। आयरिस जातिले चाहिँ आफ्नो भूमिलाई आयरल्यान्ड भन्यो। तर एसियाका राष्ट्रहरूको नाम जातिको नामबाट छैन, किन यहाँ राष्ट्र अर्कै प्रक्रियाबाट, यहाँ राष्ट्र बन्ने प्रक्रियामा कुनै जातिको भूमिका छैन। यहाँ एउटा नागरिक, शासक, संस्था, धर्म, संस्कृति, कल्चर सबैको योगदानबाट, सबैको योगदान समाजको छ र एउटा कसैलाई जस दिएको इतिहास तपाईँ यो एसियामा कहीँ पनि पाउनु। राष्ट्र निर्माण गर्यो भनेर एउटालाई जस दिएको इतिहास कहीँ पनि पाउनु। जस्तो नेपालकै कुरा गर्नु, नायक भनेको छौँ हामीले पृथ्वीनारायण शाहलाई, नेपाल निर्माता भनेका छैनौँ। नेपाल निर्माण पृथ्वीनारायण शाहले गरेको होइन, पृथ्वीनारायण शाहले चाहिँ पुनर्एकीकरण गरेको। अब यो पुनः भन्ने शब्दले के देखाउँछ? नेपाल पहिले पनि ठुलै आकारमा थियो, बीचमा चाहिँ केन्द्र खुकुलो हुँदाखेरि यो विभिन्न प्रशासनिक निकायमा टुक्रियो होइन, 2200-2400 भए। यसलाई फेरि जोडेको मात्रै हो, पृथ्वीनारायण शाहले फेरि जोडेका मात्रै हो। त्यसकारण हामीले पुनर्एकीकरण अभियान बनायौँ। तपाईँले इतिहास हेर्नुहोस्, नेपाल कहिलेसम्म थियो भन्ने कुरा म 1-2टा उदाहरण मात्रै दिन्छु। यो एकात्मकता र बहुराष्ट्रियताको यो विवादको कुरोको सन्दर्भमा गरेको। तपाईँ के अरे अशोकको चाहिँ तपाईँको यो के अरे चाहिँ अयोध्याको एउटा ताम्रपत्र छ। त्यो ताम्रपत्रमा नेपालको सिमाना गङ्गाको उत्तरी मैदान, पूर्वतिर कामाख्या भनेको छ जो अहिलेको आसाम कामाख्या, र पश्चिमतिर कर्तिपुर भनेको छ कुमाऊँ गढवाल, र उत्तरमा हिमालय। यो भूखण्ड नेपाल हो भनेर चाहिँ अशोक सम्राट समुद्रगुप्तको तपाईँको लेखमा छ, ताम्रपत्रमा छ। अब इन्डियाका धेरै इतिहासकारहरू, मलाई अहिले नाम बिर्सेँ, के एकजना विद्वान छन्, उनले पनि ठ्याक्कै यही चाहिँ सिमाना तोकेका छ नेपाल भनिरहे। र नेपालको चर्चा होइन तपाईँको के अरे चाहिँ
पशुपति पुराणमा छ। नेपालको चर्चा चाहिँ के अरे हिमवत खण्डमा त नेपाल महिमा पनि एउटा च्याप्टरै छ। नेपाल महिमा भनी चाहिँ एउटा च्याप्टर स्कन्द पुराणको जो हिमवत खण्ड भन्ने अध्याय हो, त्यसभित्र नेपाल महिमा भनेर शीर्षकै राखेर एउटा ठुलो चाहिँ च्याप्टर छ। नेपालको उसमा धेरै वर्णन गरेको छ। तर त्यो म यहाँ भनिहाल्नु, त्यो च्याप्टर चाहिँ अहिले नेपालको छुट्टै वर्णन आयो भनेर हो मैले भन्दैछु संशोधनै गरेर त्यो हटाएको हो। अब त्यो स्कन्द पुराणबाट इन्डियनहरूले अहिले त्यसलाई निकालिदिएर स्कन्द पुराण त्यो हिमवत खण्ड बाहेकको स्कन्द पुराण प्रकाशित गरेका छ इन्डियनहरूले। किन भन्छ भने उनीहरू अहिले उनको इन्डियनहरूको सोचले नेपाललाई यो प्राचीन कालदेखि नेपाल एउटा राष्ट्र थियो भन्ने कुरा नपचेर त्यो नेपालको महिमा छ भनेर स्कन्द पुराणलाई अलग गरेर उनीहरू चाहिँ तपाईँको के स्कन्द पुराण निकालेको छ, हिमवत खण्ड अलग गरेर। अस्ति हिमवत खण्ड भन्ने यहाँ छुट्टै पुस्तक निस्केको छ। अस्ति मैले पशुपतिमा गएर त्यो किनेँ, मैले त्यो हेर्दैछु। भनेपछि वेदहरूमा चाहिँ नेपालको चर्चा छ भनेपछि नेपाल अहिलेको होइन। खालि के हो भन्छ भने बीचमा विभिन्न कालखण्डमा अब केन्द्र कमजोर हुँदाखेरि यो चाहिँ केन्द्र खुकुलो भयो, पकड राख्न सकेन, प्रशासनिक रूपमा चाहिँ विभाजित भयो होइन। विभिन्न राज्य भने सरदारहरू जन्मे, कसैले आफूलाई राजा भने, कसैले चाहिँ तपाईँको के अरे चाहिँ काजी भने, कसैले मुखिया भने, चलाए खाए। अब त्यसलाई पछि पुनरीकीकरणको बेला जोडियो। भनेपछि अब यो संहिता के हुन्छ भने नेपाल एउटा राष्ट्र हो भन्ने चिजलाई चाहिँ काउन्टर दिनुको निम्ति संहिता आएको छ। यहाँ यो कुरा मान्छेले बुझिरहेको छैन। त्यसै कारणले संहिताको घोषणा गरिसकेपछि नेपाललाई बहुराष्ट्रिय राज्य घोषित गर्नुपर्छ भनेर यहाँ दबाब पर्नुको कारण त्यो। यदि यो भयो भने मानव नेपाल बहुराष्ट्रिय राज्य घोषित भयो भने अब युरोपियनहरूले लादेको कन्सेप्ट अनुसार जाति, भाषा, क्षेत्र, धर्म, संस्कृति सबै राष्ट्र त भयो नि। अब मान्यता त पाए। नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने बित्तिकै जाति, भाषा, क्षेत्र, धर्म सबैले राष्ट्रिय रूपमा मान्यता त पाए। उनको त त्यही हो इतिहास हो। त्यो चाहिँ स्थापित भयो भने सबैलाई चाहिँ नेपालबाट अलग भएको घोषणा गर्न लगाउने पाइयो नि त। अरू यहाँभित्र धेरै राष्ट्र छन् भनी मानिसकेपछि त राष्ट्रको एउटा अर्थ के हो भन्छ भने राष्ट्र यस्तो तत्त्व हो जो कसैको अधीनमा हुँदैन, संविधानको अधीनमा पनि हुँदैन, कानुनको अधीनमा पनि हुँदैन। यो सार्वभौम हुन्छ र यो स्वतन्त्र हुन्छ। यसलाई कसैले शासन गर्न सक्दैन। राष्ट्रको परिभाषा त्यो हो। अब त्यो परिभाषा अनुसार त यहाँ जो धेरै बहुराष्ट्र हुन्छन् नि तिनी राष्ट्रहरू त स्वतन्त्र हुन त पाए, संवैधानिक कानुनी रूपमा रोक्न त पाइएन नि। अब अनि नेपाललाई आफ्नो रणनीतिमा विभाजन गर्ने जो पश्चिमाको डिजाइन हो त्यो डिजाइनबाट आएको व्याख्या हो। हामी यो कन्सेप्ट लिएर बसिरहेका छौँ। हामीले संहितालाई बुझिरहेका छैनौँ होइन। कसैले अधिकार तल पाउनुपर्छ भन्ने कुरामा यो आएको छैन। त्यसमा त हाम्रो विमति नै हुँदैन नि होइन। सामान्य राम्रो मान्छेले त्यसमा विरोधै गर्दैन। भनेपछि हामीले कस्तो अवधारणा, कसका अवधारणा बोकिरहेका छौँ, कसका कन्सेप्ट हामीले बोकिरहेका छौँ, यस्तो ठुलो समस्या छ होइन। अनि चाहिँ जस्तो मूल्यमा समस्या छ, दैनिक आचरणको कुराहरू छन्, हाम्रो समस्याको कुराहरू चाहिँ हामीले आफूलाई चाहिँ कहाँ करेक्सन गर्ने, कहाँ सच्याउने भन्ने ठुलो समस्या आयो। जस्तो म तपाईँहरूलाई भाषाको कुरा, जस्तो यो चाहिँ एकदम नियोजित रूपमा नेपालमा के भयो अहिले भन्छ भने 28 सालपछि नयाँ शिक्षा योजना भने अहिले देशैभरि अङ्ग्रेजी शिक्षा छ। अब हाम्रो जो जेनेरेसन, नयाँ जेनेरेसन छ नि त्यो बिग्रियो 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 खत्तम भयो भनिरहेको छ। त कारण के हामी बुझिरहेका छैनौँ, कारण के हामी बुझिरहेका छैनौँ। जस्तो म भाषाको कुलबाट कुरा गर्छु। जस्तो हाम्रो चलनचल्तीको बोलीचालीको भाषामा यो शक्तिलाई, जसलाई प्राकृतिक शक्ति भन्छौँ नि, यसलाई सम्बोधन गर्ने धेरै शब्दहरू छन्। मैले उदाहरण दिन खोजेँ है। हामी कहाँ जाँदैछौँ भन्ने कुरा, हामी ब्रह्म भन्छौँ। ब्रह्म, परब्रह्म, ईश्वर, परमेश्वर, सुन्नुहोस् है, भगवान, देवता, प्रभु, शब्द फरक छन्, सबैको अर्थ फरक छ, सबैको अर्थ फरक छ। जस्तो तपाईँको ब्रह्म र ईश्वरको मूर्ति हुँदैन, मन्दिर हुँदैन, हामी कहीँ पनि देख्दैनौँ। न संसारमा यिनका कतै मन्दिर देख्छौँ हामी, न यिनका कतै हामी मूर्ति देख्छौँ। मूर्ति कसको छ? देवताको छ। देवताको मात्रै छ मूर्ति। किन? देवता भन्ने कन्सेप्ट त्यो शक्तिलाई मनुष्यकृत गरेर मान्छेको रूपमा ढालेर बनाइएको गरिएको कल्पना हो। मान्छे त मूर्ति छ नि त, मान्छेको त आकार त छ नि हो। अब मान्छेको रूपमा त्यो शक्तिलाई कल्पना गरेर ढालेको हुनाले देवताको मूर्ति बनाइन्छ, मन्दिर बनाइन्छ। तर ब्रह्म र ईश्वर भन्ने चाहिँ निराकार हुन्छ, निराजन हुन्छ भनी व्याख्या गर्छ यहाँको संविधान।
त्यसलाई देख्न पनि सकिँदैन, त्यसको आकार पनि हुँदैन। त्यो एउटा कल्पना हो, यो संसार केले चलाइरहेछ भन्ने एउटा कल्पना हो, शक्तिको कल्पना हो। त्यसकारणले त्यो मूर्त हुँदैन। मूर्त नहुने भावनाले त्यसको मूर्ति पनि हुँदैन, त्यसको मन्दिर पनि हुँदैन र त्यो पुजिँदैन। त्यो प्रार्थना गरिन्छ तर पुजिँदैन, त्यसलाई कुनै प्रसाद चढाइँदैन, प्रसाद देवतालाई मात्रै चढाइन्छ। तर यो सबै चिजलाई सम्बोधन गर्ने अङ्ग्रेजीमा एउटै शब्द छ, गड। एउटै शब्द छ। किन भन्छ भने उनको सभ्यताले ब्रह्मको पनि कल्पना गरेन, उनीहरू त्यहाँसम्म पुग्नै सकेनन् कहिले पनि। उनको सभ्यताले ईश्वरको पनि कल्पना गरेन, उनको सभ्यताले भगवानको पनि कल्पना गरेन, हैन। उनले जे चिजलाई अहिले चाहिँ ईश्वर भन्छन् नि, हैन, जस्तो पश्चिमाहरूको अब प्रभु भने त्यही मात्रै हो भन्ने छ। त्यसैले उनीहरू अत्यन्त पछि छन् चिन्तनको मामलामा। त्यसैले उनीसँग त्यो भाषा पनि विकास भएन। किन भाषा भने त के हुन्छ भने कुनै सन्दर्भ, कुनै सम्बन्ध, मानिसहरूका बीचको कुनै सम्बन्ध, घटनाहरूको सन्दर्भ र वा कुनै इतिहासको एउटा प्रक्रियालाई सम्बोधन गर्ने ताकत हो शब्द भनेको। शब्द अक्षरहरूको सङ्ग्रह होइन, त्यसको गहिरो अर्थ हुन्छ। हो त्यो सभ्यता उनीहरूको त्यहाँ माथि नगएको हो भने उनीहरूसँग शब्दको पनि ठुलो समस्या छ। पश्चिमाहरूको अङ्ग्रेजी शब्द साहित्यमा ठुलो समस्या छ। त्यसैले अब हाम्रो जेनेरेसन एकछिन मैले भाषाको असर हामीलाई के गरिरहेछ भन्नेतिर जाउँ। अब हामीले चाहिँ तपाईँको गढ भन्न मात्रै सिकायौँ। हामीले गाउँघर परिवारमा हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो चिन्तनको परम्परालाई बुझाउन कोसिस गरेनौँ भने हाम्रो सन्तानको कहाँ हुन्छ? हाम्रो सारा सभ्यताबाट कट्यो कटेन। अब त्यो गढ भन्ने एउटा शब्दले हाम्रो सिङ्गो पुस्ता समाप्त पार्नुहुन्छ। हाम्रो सभ्यताबाट त्यो पुस्ता पुरै विमुखै भयो हो। त्यहाँ समस्या आइरहेछ भाषामा। हामी कस्तो बोलिरहेका छौँ, होइन। म तपाईँलाई अर्को उदाहरण दिन्छु। सोल्टिना, दिदी सासू, साली, जेठानी, दिदी, हाम्रा यिनी सम्बन्ध पनि फरक छन्, मान मर्यादा माया प्रेम पनि फरक छ। कसैलाई हामी सम्मान गर्छौँ, कसैलाई माया गर्छौँ, कसैसँग विवाह चल्छ, कसैसँग चल्दैन। तर अङ्ग्रेजीमा सबैको एउटै शब्द छ, सिस्टर इन ल। त्यो पनि कानुनले मानेको दिदी, कानुनले माने दिदी बहिनी, होइन। त्यो हाम्रो जस्तो रक्त सम्बन्ध अथवा कुटुम्ब होइन, त्यो नाता होइन कि कानुनले दिदी वा बहिनी मानेको नाता। अब यो सबै चिजलाई हामीले सिस्टर इन ल भनेर गयौँ भने अब उनीहरूसँग हाम्रो सम्बन्ध कस्तो बन्छ, उनलाई हेर्ने दृष्टिकोण कस्तो बन्छ, अनि उनीहरूले हामीले कसरी हेर्छ? हामी यस्तो समस्याबाट गइरहेको छौँ आज। त्यसैले भाषामा नराम्रोसँग हानिरहेको छौँ, होइन। भाषाबाट हाम्रो सभ्यता, संस्कृति, नैतिकता, कल्चर सबै चिज मारिरहेको छ, होइन। तपाईँ म अर्कोतिर जाउँ, जस्तो खानपान। मैले धेरै पटक भने, म फेरि दोहोऱ्याउँछु छोटकरीमा। हाम्रो खानपान कहाँ गयो आज हुन्छ भने ड्राई फुड भन्छ, प्याकेट फुड भन्छ, जङ्क फुड भन्छ, ड्रङ्क फुड भन्छ। हाम्रो परिवार अथवा हाम्रो यो जेनेरेसनबाट प्राकृतिक खाना हराउँदै गयो। हामी मही जस्तो अमृत चिजलाई आज हाम्रा छोराछोरी नाति नातिनाहरू घृणा गर्छन्। यस्तो पनि खाने भन्छन्, महीलाई अमृत हो, होइन। तर उनीहरूलाई कोक खानुमा गर्व छ, चिसो कोका कोला र पेप्सी कोला खानुमा उनीहरूलाई गर्व लाग्छ, होइन। किन? हामीले आफ्नो खानपान गुमायौँ, आफ्नो संस्कार गुमायौँ, सबै चिज हामीले गुमायौँ। त्यसले गर्दाखेरि अब त्यसले एकातिर त्यो खानपानले हामीमाथि रोग ल्याइरहेको छ। खानपानले के गरिरहेको छ? जस्तो आम नेपालीहरूमा 4-5वटा अब कमन रोग भइसक्यो। प्रत्येक घर घरमा रोग छ, सुगर, थाइराइड, प्रेसर, क्यान्सर। चौथो नम्बरमा क्यान्सर चाहिँ अब आम रोग भइसक्यो। क्यान्सर हुनुको निम्ति हिजो सोचेको जस्तो विशिष्ट केही चाहिँ तपाईँको नराम्रो काम, नराम्रो खानपान गर्नुपर्ने आवश्यकता छैन कि हाम्रो एकातिर त हाम्रो यो आयातित खानपान, दोस्रोतिर उत्पादन प्रक्रियामा हामी कहाँ गयौँ त भन्छ भने अब प्राङ्गारिक र जैविक उत्पादन समाप्त भयो, रासायनिक उत्पादन छ। अब रासायनिक उत्पादनले के गर्यो भन्छ भने हिजो प्राङ्गारिक चाहिँ उत्पादन हुन्थ्यो र के हुन्छ भन्छ भने धानमा सबै तत्त्व थियो। किन? त्यो खेतमा गङ्गटा थियो, त्यो खेतमा सर्प थियो, त्यो खेतमा भ्यागुदा थियो, त्यो खेतमा गडेउला थिए, होइन। यिनी त हाम्रो जीवनसँग अभिन्न रूपमा जोडेका छन्। त्यहाँबाट सबै तत्त्व धानले पाउँथ्यो र धान खान लाग्यो। आज केही पनि छैन। अब खेतमा जानुस्, यिनी जीवजन्तु त केही पनि पाउँ, न माछा छ, न सर्प छ, न गङ्गटा छ, न गडेउला छ, होइन, न भ्यागुदा छ।
केही पनि छैन। अब तिनबाट पाउने चिज त्यो बालीले केही पनि नपाएपछि अब त्यहाँ उत्पादन हुन्छ विष हो। त्यो खाएपछि तपाईँ जति चाहिँ जोगिन कोसिस गर्नुहोस्, तपाईँ रोगबाट जोगिनु। हामी त्यस्तो दिशातिर गयौँ। खानपानको कुरा गर्दा हामी त्यतातिर गइरहेका छौँ। भाषामा त्यही छ, हाम्रो संस्कारमा त्यही छ, संस्कृतिमा त्यही छ होइन। जीवन पद्धति सबै त्यस्तै भएर आयो हो। यो चिजले हामीलाई के भन्छ नि, हामीलाई पढाइ मान्छे बनाइरहेको छ। हामी गुनासो गर्छौँ नि, जस्तो अहिले एउटा ट्रेन्ड के देखिन्छ भन्छ भने तपाईँ हाम्रा छोराछोरी 11 पास गरे भने हिजो कमसेकम मेरो पुस्तासम्म के हुन्छ भने भोलि के बन्ने भन्दाखेरि हामी कि डक्टर भन्थ्यौँ कि इन्जिनियर भन्थ्यौँ। अहिले के गर्ने भन्दाखेरि अमेरिका जाने भन्छ। अहिले त्यो डक्टर इन्जिनियर पनि हरायो। अमेरिका, युरोप र अस्ट्रेलिया जाने भन्दा अहिलेको पुस्ताको चाहिँ अर्को शब्द तपाईँ सुन्नुहुन्छ। किन यस्तो भइरहेको छ? किन यस्तो भइरहेको छ भन्दाखेरि हाम्रोपन सकियो। सुन्नुहोस् है, यति गहिरो सब हाम्रोपन सकियो। हाम्रो चाहिँ भाषामा हाम्रोपन सकियो, हाम्रो खानपानमा हाम्रोपन सकियो, हाम्रो संस्कारमा हाम्रोपन सकियो, संस्कृतिमा सकियो। अब सबै चिज हाम्रो गुमिसकेपछि हामी एउटा मान्छेको रूपमा रह्यौँ। नेपालीको रूपमा होइन, हामी मान्छेको रूपमा रह्यौँ। अब मान्छेलाई एउटा चिज चाहिँ सधैँ चाहिन्छ। जहाँको मान्छे भए पनि खानु पर्यो, भोगविलास गर्नु पर्यो। त्यसको निम्ति पैसा चाहियो। पैसा नेपालमा छैन, पैसा चाहिँ युरोप, अमेरिका र अस्ट्रेलियामा। त्यस कारणले ऊ नेपाल बस्न चाहन्न। यहाँको हुने खाने वर्ग, मैले खाडीको मान्छेको कुरा अरे होइन, लेबरको कुरा अरे होइन, मैले जो पढेका छन् तिनी पढेका छन्, जो युरोप, अमेरिका, अस्ट्रेलिया ताक्छन् नि, उनीहरू पढेका छन्, अलिकति सम्पत्ति पनि छ, केही गर्न चाहे देशभित्र केही गर्न पनि सक्छन्, तर नेपाल बस्न चाहन्न। किन? नेपाली पनि सक्यो, नेपाली पनि सकियो। त्यो भएपछि देशभक्ति पनि सकियो, राष्ट्रप्रेम पनि सकियो, सामाजिक भावना पनि सकियो, र आफूले गर्नुपर्ने जो कर्तव्य हुन्छ नि त्यो बाटो पनि सकियो। त्यति भएपछि ऊ नेपाली किन बन्न चाहे? ऊ नेपाली किन बन्न चाहे? यसरी मान्छे पलायन भइरहेको छ। हो मैले भने हामी यो एउटा त हाम्रो संस्कार र संस्कृतिले हामी जहाँ गलत बाटोमा गयौँ नि, अनि यसले हामीलाई चाहिँ यो बर्बादीतिर लगेको छ होइन। अर्कोतिर के गरिरहेको छ भन्छ भने हामीले बोकेका मूल्य र अवधारणा, अरूले दिएका अवधारणाहरू जो बोकेर हामी ठुला विद्वान होइन, प्राज्ञ बन्न खोज्यौँ नि, हो त्यसले हामीलाई चाहिँ समाप्त पार्दै ल्याएको छ। यो सबै चिजका विरुद्धमा एउटा ठुलो अभियान नचलाइकन हामी सक्दैनौँ। किन? जस्तो मान्छे आज यस्तो किन अनैतिक भयो? अस्ति भर्खर एउटा बडो दर्दनाक घटना चाहिँ चाङदायनमा तपाईँहरू सबैले सुन्नुभयो। एउटा केटीले आफ्नो आमाको हत्या गराई होइन, आफ्नो केही प्रेमीको चाहिँ उसमा लागेर हत्या गराई भन्ने समाचार आयो। त्यो पनि कस्तो आमाको हत्या गराई भन्छ भने आफ्नो नाममा भएको सम्पत्ति त्यही छोरीलाई दिए र त्यही छोरीसँग बसेकी आमालाई उसले चाहिँ हत्या गरे। माने सन्तान किन यस्तो हुँदैछ? हामीले यसको कारण खोज्न सकेनौँ। यो अकारण भइरहेको छैन होइन। जस्तो यस्तो बलात्कार तपाईँ सुन्दैखेरि चाहिँ तपाईँको हामीले दिमागले चाहिँ तपाईँको ठेक्दै नसक्ने कुरा सुन्छौँ होइन। जन्मेको 6 दिन भएको हुँदैन बलात्कार गरेर त्यो चाहिँ बालिका मारिन्छ। मान्छे किन यस्तो हुँदैछ? किन यस्तो भइरहेको छ? तपाईँ घरभित्र जानुहोस् होइन, न छोराछोरीले बाबुआमालाई अब श्रद्धा गर्ने स्थिति रह्यो, न त्यो बाबुआमाले हिजो जुन ढङ्गको उत्तरदायित्व देख्थ्यो नि छोराछोरीप्रति त्यो देख्ने भयो। तपाईँ शैक्षिक संस्थातिर जानुहोस्, पढाउने अब गुरुको चाहिँ तपाईँको आँखा चाहिँ त्यो चेलीमाथि हुन्छ, त्यो शिष्य भन्ने चाहिँ भावना रहेन। पढाउनेहरूमा शिष्या भन्ने भावना रहेन होइन, र त्यो पढ्ने शिष्यमा यो मेरो गुरु हो भन्ने चेत पनि रहेन। अब तिनी प्रेमी प्रेमिका बन्न सक्नु भए होइन। यो हाम्रो भाषाले हाम्रो संस्कारले गराइरहेछ। हाम्रो यतातिर त हामी के भन्थ्यौँ, हाम्रै पालास भने हाम्रो के भन्छ भने आमा बाउ गुरु र जन्मभूमि, यिनी संसारमा योभन्दा ठुलो केही पनि छैन, कोही पनि हुँदैन। आफू जन्मेको देश, किन त्यही धरतीको सबै चिज खाएर त्यो मान्छे बनेको हुन्छ। आफूलाई जन्म दिने आमा बाउ र आफूलाई मान्छे बनाउने गुरु, यति सम्मानित र पूजनीय संसारमा कोही पनि हुँदैन भन्ने हाम्रो संस्कृति हो, हाम्रो चाहिँ सोच हो। आज कसरी मरिरहेको हो? यो चिजले मारिरहेको छ, हामीले मारिरहेको छ। त्यस कारणले जस्तो अहिलेका अपराधी सत्तामा बस्ने जो मान्छे देख्छौँ नि हामी, यिनीहरू कुन जमिन टेकेर चाहिँ यस्तो गरिरहेका छन् भने उनीहरूले त्यस्तो गर्न सक्ने, त्यस्तो गरेर पनि चल्न सक्ने त्यो आधार तल तयार भयो। हामीले झेलिरहेको समस्या यो हो। उनी शक्तिशाली भएर हामीले यो दुर्दशा भोगेको होइन,
हाम्रो जमिन चाहिँ तपाईको ढलेर हामीले दुर्दशा हो। त्यसमाथि उनीहरूले टेकिरहेका छन्। हामी सम्हालिने ग्राउन्ड नै सबै भत्किसकेको छ। हामीले त्यो बनाउनु पर्ने स्थिति आयो आज, हैन? जस्तो गाउँघरमा हेर्नुहोस् न, मान्छेको तलैसम्म मानसिकता के भयो? राज्यको स्कुलिङ र सत्तामा जानेको स्कुलिङ के देख्यो भन्छ भने घर घरको अहिलेको मान्छे नेपाल एउटा ठाउँमा मात्र हैन, कसरी पैसा कमाउने, जे गरेर पनि पैसा कमाउने, अपराध गरेर भए पनि हैन, अथवा अनैतिक काम गरेर पनि पैसा कमाउने। घर घरमा जग्गा दलाल छ, हैन? घर घरमा झगडा मिलाएर चाहिँ तपाईको कमिसन खाने छ, हैन? घर घरमा एउटा भ्रष्टाचार गरेर त्यसको माध्यम पनि कमिसन खाने छ, हैन? राम्रो मान्छे देशमा छ कि छैन भन्ने समस्या स्थिति आयो हो। यो कमजोरीमाथि उनीहरू टेकेका छन् सत्तामा बस्ने मान्छेहरू। किन? प्रतिरोध गरिदिने जग हाम्रो भत्कियो, त्यसको प्रतिरोध हुने जग हाम्रो भत्कियो, त्यो फाइदा उनले उठाएको। यो चिजलाई कसरी चाहिँ तपाईको सम्हाल्ने, कसरी चाहिँ बनाउने भन्ने समस्याबाट हामी गुज्रिरहेका छौँ। यो काम गर्न सकेनौँ भने हामी सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले हामीले अलिकति लामो सोच बनाएर, गहिरो सोच बनाएर मात्रै जाउँ। यदि हामी मिसनमा जाने हो भने त हामीले बारम्बार जोड दिन खोजेको कुरो त्यो। र मैले तेस्रो समस्या, अब एउटा अन्तिम समस्या भन्छु, हामी अब अगाडि जाने हो भने सङ्गठनात्मक समस्याको विषयमा बुझ्ने एकदम जरुरी छ। यो हाम्रो आफ्नो समस्या। मैले भने एउटा चाहिँ पहिलो समस्या मैले हाम्रो आफ्नो आत्मरूपान्तरणको समस्याको कुरा गरेँ। हाम्रो सोचदेखि लिएर सारा चिज हामीले उल्टाउने कि नउल्टाउने, नयाँ बनाउने कि नबनाउने, हामीसँग जोडिएको पहिलो समस्या। दोस्रो हामीसँग जोडिएको समस्या स्कुलिङ, हाम्रो दृष्टिकोण, हामीले बोकेका विचार, अवधारणाहरू, मूल्यहरू र हाम्रो जीवन पद्धति, यसलाई सच्याउने कि नसच्याउने दोस्रो। र तेस्रो, अब सङ्गठनभित्र काम गर्ने कुरा गर्दा हामीले सङ्गठनको विषयमा चाहिँ एउटा स्पष्ट धारणा बनाउन सकेनौँ भने हामी अगाडि जान सक्दैनौँ। सङ्गठन भने के त, हैन? जस्तो भन्छ भने व्यक्तिगत रूपमा चाहिँ उफ्रिनु सङ्गठन हुँदैन। केही मान्छे बसेर चाहिँ तपाईको 2-4 दिन काम गर्दैमा, मिटिङ गर्दैमा, कमिटी बनाउँदै सङ्गठन हुँदैन। सङ्गठनका केही मान्यताहरू हुन्छन्। सङ्गठन एउटा चेन हो, सङ्गठन एउटा चेन हो। त्यसको जस्तो पहिलो शर्त के हो भन्छ भने देशसँग सबै चिजलाई हेर्ने स्पष्ट दृष्टिकोण हुनुपर्छ। कुनै पनि घटना, विषय, वस्तु वा प्रवृत्ति सबैलाई हेर्ने एउटा स्पष्ट दृष्टिकोण हुनुपर्छ। दृष्टिकोण भएन भने सङ्गठन अगाडि बढ्ने र कुनै पनि चिजलाई हेर्ने धारणा बन्न सक्दैन। दोस्रो तत्त्व हो विचारधारा। 2 नम्बरमा विचारधारा भनेको मैले अघि नै भने सबै जीवन प्रणालीहरूप्रति हाम्रो समग्र साङ्गोपाङ्गो हाम्रो दृष्टिकोण, धारणा। जस्तो आर्थिक नेपालको अर्थतन्त्रलाई, नेपालको विकासलाई हामीले कसरी बुझ्ने, त्यो हाम्रो एउटा आइडियोलोजी हुनु पर्यो, हैन? हामीले बुझेको चाहिँ विकास यो हो, हामीले यसरी देशको विकास गर्छौँ, समग्र हाम्रो त्यो बुझाइको र धारणा, त्यो टोटल धारणा हुनु पर्यो, हैन? राजनीतिको क्षेत्रमा, धर्म संस्कृतिको क्षेत्रमा, नैतिकताको क्षेत्रमा, समाजको क्षेत्रमा, सबै क्षेत्रमा हाम्रो आफ्नो विचार हुनु पर्यो र त्यसको समष्टिलाई विचारधारा भनिन्छ। दोस्रो नम्बर, सङ्गठन हुनको निम्ति तेस्रो अनिवार्य चिज हो कार्यदिशा। कार्यदिशा भनेको हामी कहाँ जाने त, जाने दिशा क्लियर हुनु पर्यो। हामी कहाँ जाने, हामी विचारका कुरा गर्छौँ, आदर्शका कुरा गर्छौँ, हैन? त्यो कता जानुको निम्ति, के प्राप्त गर्नुको निम्ति हो, त्यो चिज स्पष्ट भएन भने सङ्गठन बन्दैन। त्यसकारणले तेस्रो महत्त्वपूर्ण चिज हो कार्यदिशा। अब त्यसपछि चाहिँ तपाईको चौथो नम्बरमा आउँछ नेतृत्व। सङ्गठन भनिसकेपछि अब यो एउटा दिशातिर चाहिँ सिङ्गो मार्चलाई अथवा सर्वसाधारणलाई एउटा दिशातिर अगाडि बढाउने, हाँक्ने एउटा जत्था भएन भने सङ्गठन जाँदैन, बन्दैन, सङ्गठनै बन्दैन। त्यसैले त्यो टिमको कुरा हो। सङ्गठन अर्को भनेको के हो भने टिमको कुरा हो। त्यो नेतृत्व कस्तो हुन्छ भने बुझाइमा एकरूपता, त्यसको स्पिरिटमा एकरूपता, भावनामा एकरूपता भएको एउटा टिम भएन भने त्यो सङ्गठन अगाडि जाँदैन। त्यसैले हामी नेतृत्वको विषयमा एकदम चाहिँ गहिरिएर सोच्न र यसको विकास कसरी गर्ने, चौतर्फी यसको विकास कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान दिनै पर्ने अवस्था छ। पाँचौँ कुरा योजना। अब हामीसँग 4 चिज भयो, तर अब काम गर्ने हामीले प्लानिङ गरेनौँ भने, योजना बनाएनौँ भने अब काम त हुँदैन। फेरि हामीसँग दृष्टिकोण पनि भयो, हामीसँग विचार पनि भयो, हामीसँग नेतृत्व पनि भयो, हैन? हामीसँग कार्यदिशा पनि भयो। यिनी सबै चिज के भयो भन्छ भने
तपाईँको कागजका चिजहरू भए होइन, अथवा सोचका अवधारणाका कुरा भए। अब यो सबै चिज भइसकेपछि हामी एउटा योजनामा त जानु पऱ्यो नि, काममा त जानु पऱ्यो नि। अनि पाँचौँ चाहिँ तपाईँको जरुरी चिज हो योजना। योजना बनाउने हामीले के गर्ने त, अनि के गर्ने र त्यो के प्राप्तिको निम्ति गर्ने, त्यसभित्र धेरै चिज आउँछन्, धेरै चिज आउँछन्। कसरी गर्ने, के गर्ने, के को निम्ति गर्ने, किन गर्ने, होइन, अब सारा चिजहरू आउँछन्। हो त्यो योजना। पाँचौँ नम्बरमा सङ्गठनको निम्ति अति आवश्यक चिज हो तपाईँको योजना। छैठौँ नम्बर व्यवस्थापन। अब व्यवस्थापन धेरै किसिमको हुन्छ, यसको क्षेत्र ठुलो छ। जस्तो हाम्रो जनशक्तिको व्यवस्थापन, समस्या हामीमाथि आउने समस्याहरूको व्यवस्थापन, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको हाम्रो शक्तिको व्यवस्थापन, होइन, हाम्रा स्रोतहरूको व्यवस्थापन, सारा चिजहरूको व्यवस्थापन गर्न सकिएन भने सबैले थालिनु हुन्छ। अनि एउटा स्पष्ट त्यो निचोडमा पुग्दैन, निचोड निष्कर्षमा आउँदैन। त्यो सबै गर्ने भनेको व्यवस्थापन हो। कसरी मिलाउने, त्यसको निम्ति लायक एउटा चाहिँ संस्था, त्यो संस्था भएन भने त्यो हामीले भन्ने गरेको सङ्गठन बन्दैन। र अन्तिम चिज सातौँ नम्बरमा चाहिने के हुन्छ भने जनमत। सङ्गठन भनेपछि त्यो जनमतसँग जोडिएको संस्था हो। जनता नभएको, मान्छे नभएको, समूह नभएको कुनै संस्था सङ्गठन हुँदैन, त्यसलाई सङ्गठन भनिँदैन। हाम्रो बुझाइ है, हामीले जुन ढङ्गले छलफल गरिरहेका छौँ, यो कोणबाट हामीले व्याख्या गरिरहेका छौँ, त्यो हाम्रो निम्ति सङ्गठन हुँदैन। त्यसैले हामीले यो कम्तीमा यो 7 चिजको जो चेन हो नि, सँगै जोडिएको जो श्रृङ्खला हो, त्यो मात्रै सङ्गठन हो भन्ने बुझेनौँ भने हामी सङ्गठन बनाउँदैनौँ, होइन। हामीले भन्न खोजेको हामीले सङ्गठन बनाउँदैनौँ। त्यसैले अब यो चिजमा हामी देशभरि कसरी चाहिँ पारङ्गत हुने, कसरी पोख्त हुने, र त्यो दिशातिर हामीले बनाएको संस्थालाई त्यो दिशातिर कसरी अगाडि बढाउने भन्ने हामीलाई अगाडि ठुलो समस्या छ। यिनी सबै समस्याहरूलाई हामीले हल गर्नुपर्ने अवस्था छ। पहिले यो त मैले जो 3 समस्या भने नि, यो त अब हामी चाहिँ तपाईँको ठ्याक्कै बाहिर जानुभन्दा अगाडि हल गर्नुपर्ने कुराहरू हुन्। अब यिनी चिज हल भएनन् भने के हुन्छ भने मैले सुरुमै भने नि, काम गर्ने त मान्छे हो। अब यिनी चिज त के हुन्छ भने सबै व्याख्या, परिकल्पना, सिद्धान्त र नीतिका कुराहरू भए। अब यसको प्रयोगको कुरा हुन्छ। अब त्यसपछि कार्यक्रम बनाएर प्रयोगमा जाने कुरा आउँछ। प्रयोग भनेको के हो भन्छ भने तपाईँको तर्क होइन, होइन। प्रयोगमा गइसकेपछि अब त्यहाँ सङ्घर्ष सुरु हुन्छ। एक्सन र रिएक्सन भन्छ नि, त्यहाँ सङ्घर्ष सुरु हुन्छ। अब त्यो सङ्घर्षमा आफूलाई सक्षम कसरी साबित गर्ने, आफूलाई कसरी योग्य साबित गर्ने र कसरी उपलब्धि प्राप्त गर्ने भन्ने कुरा आउँछ। त्यसको निम्ति हामी यिनी सबै विषयमा सचेनौँ भने हामी त्यहाँ फेल हुन्छ। अब निराशा त्यहाँ फेल हुन्छ, हामी त्यहाँ फेल हुन्छौँ। जब मैदानमा हामी जान्छौँ नि, हामी चुक्छौँ, फेल हुन्छौँ। किन भन्छ भने हामी त्यसको निम्ति योग्य भएका हुँदैनौँ। अनि चाहिँ हामीलाई झट्का लाग्छ। झट्का लागेपछि हरेक खालका विकृतिहरू, भट्काउहरू पैदा हुन्छन्। जस्तो निराशा, कुण्ठा, हिंताबोध, अकर्मण्यता, होइन, हरेक खालका समस्याहरू पैदा हुन्छन् र हामी चाहिँ सिद्धिन्छौँ। त्यसकारणले गर्दाखेरि हामीले मैले यो सबै चिजलाई भने हामीले आफ्नो स्कुलिङलाई कसरी दुरुस्त गर्ने, यसलाई चाहिँ सामान्य रूपमा नलिउँ र यसलाई गहिरिएर हामी जसले बुझ्दैनौँ नि, हाम्रो सङ्गठन गर्ने सोच होइन। हामी यसमा स्पष्ट हुनुपर्छ। सङ्गठन गर्ने र अगाडि बढ्ने सोच होइन। किन मलाई विश्वास, मैले धेरै मैले मेरो 40 वर्षको उमेर छ। ये निमकान्त पाण्डे यहाँ हुनुहुन्छ, नेपालमा पढ्दाखेरि उहाँ हाम्रो नेतृत्व गर्ने, अखिलको नेतृत्व गर्ने, उहाँकै नेतृत्वमा चाहिँ अखिलको राजनीति सुरु भएको नेपालमा। अन्त हाम्रो 40 वर्ष बितिसक्यो त्यहाँ सुरु गरेकोदेखि अब लगभग त्यो सङ्गठनको त्यो सङ्गठनात्मक प्रणालीभित्र हामीलाई निर्देशन गर्ने, हामीलाई सिकाउने सारा चिज उहाँले गर्नुहुन्थ्यो। उहाँ नै त्यसको मुख्य हुनुहुन्थ्यो नेपालमा हामीले पढ्दाखेरि। हाम्रो 40 वर्ष गयो, होइन। आज हामीले आफूलाई यो रूपमा पाइरहेका छौँ भनेपछि यो कहाँबाट आइरहेछ भन्छ भने यिनै 3टा समस्याबाट आइरहेछ। यो हाम्रो अनुभव हो, यिनै समस्या। र यसलाई सुझाएनौँ भने भोलि हुने निस्किने परिणाम पनि यही हो। त्यस कारणले गर्दाखेरि मेरो एउटा अनुरोध मैले धेरैलाई भनेको छु, मसँग सम्पर्कमा आउने मान्छे धेरैलाई मैले भनेको छु र म यहाँ पनि दोहोऱ्याउन चाहन्छु। यदि यो सोच होइन भने हामी यहाँ आएका मध्ये कसैको यो सोच होइन, यसरी जानु। आदरणीय साथीहरू, हामी एकपटक यो आजको दिनमा अब हाम्रा सबै मामिलाहरूमा अलिकति विस्तृत ढङ्गले छलफल गरौँ भनेर हामीले यो कार्यक्रम, आजको कार्यक्रम राखेका हौँ। यद्यपि यो छलफल धेरै पटक भएको छ र त्यसमा दोहोऱ्याउने तेह्याउने साथीहरू पनि यहाँ हुनुहुन्छ।
तर धेरै चाहिँ पहिले नबसेका साथीहरू पनि आउनुहुन्छ। अहिले हामीले उठाउन खोजेको जस्तो नेपालको यो समस्या के हो भन्ने हामी बढी घोत्लिएको, यो 10 वर्षभित्रमा हामी बढी मेहनत गरेको, बढी घोत्लिएको, बढी परिश्रम गरेको मुद्दा यही हो। नेपालको यो सङ्कट के हो होइन, यो कहाँबाट आयो, कसको स्वार्थले आयो, यो किन समाधान हुँदैन। अब यो प्रश्नमा हामीले धेरै ठुलो चाहिँ तपाईँको छलफल बहस गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। अब हामीलाई के लाग्छ भने सामान्यतः हामीले बुझ्ने के हो भन्छ भने समस्याको पहिचान भएन भने अथवा समस्या के हो भन्ने कुरा बुझिएन भने समाधान खोज्न सकिँदैन। किनभने समाधान भनेको समस्या बुझेपछि मात्रै आउने चिज हो। त्यसकारणले गर्दाखेरि हाम्रो समाधान के हो, हाम्रो विचार के हो, हाम्रो दृष्टिकोण के हो भन्नुभन्दा पहिले देशको समस्या के हो भन्ने कुरामा हामी जानुपर्छ। त्यो भएर पनि हामीले यसलाई बढी मेहनत गर्नुपर्ने स्थिति चाहिँ आयो। भाइ त्यहाँ बाहिर हुन्छ स्थिति आयो। अब मैले दुईटा नमुना तपाईँको यहाँ अगाडि राखेर चाहिँ म यो छलफललाई अगाडि बढाउँछु। अब एउटा चिज हामीले अनुमान गरौँ, जस्तो नेपालका दलहरूले नेपालको थायी समस्या होइन, नेपाल चाहिँ उभो नलाग्ने, नेपाल शान्त नहुने 3टा कारण देखाएका थिए। सधैँभरि उनले दोहोऱ्याउने गरेको 3टा कुराहरू थिए। एउटा चाहिँ तपाईँको राजाले नेपालमा चाहिँ केही पनि हुन दिएनन् भन्ने थियो, राजतन्त्र ठुलो बाधक हो भन्ने थियो उनीहरूको कुरा होइन। राजतन्त्र पनि गइसकेको छ। दोस्रो चाहिँ माओवादी युद्धकालदेखि उठाएको कुरा, संविधान 60 सालमा घोषणा भएको संविधान सभा, त्रिभुवनले घोषणा गरेको संविधान सभाबाट अहिलेसम्म संविधान बन्न नदिएको कारणले देश अस्थिर भयो। किनभने यहाँ चाहिँ केही मुठ्ठीभर मान्छेहरूले बनाएको संविधानले काम गर्यो, अब जनताले चुनेका प्रतिनिधिहरूले संविधान बनाउन नसक्ने भए। त्यस कारणले देश अस्थिर छ भने संविधान सभाले पनि के अरे चाहिँ संविधान बनायो, जारी भयो। तेस्रो कुरा यिनीहरूले बारम्बार भन्न खोजेको जस्तो नेपालमा जहिले पनि अल्पमतको सरकार हुनुको कारणले ढुक्क भएर काम गर्न नसकिने वातावरण स्थिति बन्यो होइन। जस्तो विकास पनि गर्न सकिँदैन, योजना बनायो, केही सोच बनायो, 6 महिना 9 महिनापछि सरकार ढालिदिन्छ, सरकार गिर्छ, फेरि अर्को सरकार बन्छ। अनि एउटा चाहिँ तपाईँको सोचमा, एउटा रणनीतिमा नेपालमा कामै गर्न नसकिने भयो भने अब त्यो सरकार पनि अहिले बन्यो। तर देश त हिजोको भन्दा झन्झन दुर्गतिर जाँदैछ, हामीले प्रत्यक्ष रूपमा देखेको। भनेपछि यसबाट हामीले के बुझ्छौँ भन्छ भने नेपालको समस्या यिनी मुद्दाहरू थिएनन् होइन। माने नेपालका सम्पूर्ण समस्याको एउटा पाटो हुँदो हो, तर नेपालको सम्पूर्ण समस्या, मूल समस्या यिनी मुद्दा थिएनन् भन्ने कुरो आज व्यवहारले देखायो होइन। यिनले भनेको सबै चिज लागू भइसकेर पनि देश यही अवस्थामा रहन्छ भने अब समस्याको मूल चाहिँ तपाईँको चुरो यो होइन भन्ने कुरो देख्यो। अब दोस्रो चाहिँ अर्को पाटोबाट हामी हेरौँ, जस्तो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, यो 3टा मुद्दा अन्तरिम संविधान जारी हुनुभन्दा पहिले किन लुकाइने? किन कुनै दलको एजेन्डाको रूपमा यिनी आएन छैनन्? तपाईँले ख्याल गरौँ, अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको मुद्दा कुनै दलले औपचारिक वा अनौपचारिक रूपमा छलफलमा ल्याएको छैन। उनका सिद्धान्तमा कसैका कागजमा थिए होला, माओवादीका थिए, कसैका थिए, तर औपचारिक एजेन्डामा आएन। संविधान निर्माण गर्ने प्रसङ्गमा त्यो एजेन्डा आएन। तर यिनी 3टा एजेन्डा संविधान जारी भइसकेपछि मात्रै आएका हुन्। अन्तरिम संविधान जारी गर्ने बेला त्यसमा सामेल गरेर आएका हुन्। गणतन्त्रको मुद्दा त त्योभन्दा पछि हो। मैले भन्न खोजेको जुन चिजलाई मुख्य रूपमा स्थापित गरेर नेपाललाई अगाडि बढाउनु पर्ने रहेछ, जस्तो अहिले त उनीहरू के भन्छ भने नेपालको सबैभन्दा ठुलो उपलब्धि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता उनको व्याख्या रहेछ। तर यिनै मुद्दा जसलाई सबभन्दा ठुलो उपलब्धि भनिरहेका छन्, जसका निम्ति माओवादी युद्ध भयो भनिरहेका छन्, जसको निम्ति 62-63 सालको आन्दोलन भयो भनिरहेका छन्, तिनी मुद्दाहरू अहिले यिनले भन्ने गरेका मुद्दाहरू अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि तपाईँको छलफल र बहसमा किन आएनन्? किन भन्छ भने ती मुद्दा कहीँ लुकाइएका थिए र ती मुद्दा अगाडि ल्याउने कुनै चाहिँ एउटा पूर्वाधार बनिसकेको थिएन। त्यो पूर्वाधार बनायो अन्तरिम संविधानले, अनि मात्रै त्यो आधार परिपक्व भएपछि मात्रै यी मुद्दाहरू आए होइन। अब यसबाट के बुझिन्छ भन्छ भने यो राजनीति यहाँको होइन,
यस्तो लुकीछिपीका र एउटा घात गरिकन जो प्रक्रिया अगाडि भने यो राजनीतिक प्रक्रिया यहाँको होइन यो अरू कसैले चाहिँ यो राजनीति गरिरहेको छ भन्ने कुरा यसबाट पनि बुझिन्छ। अब हामीले अलिकति यो सबै चिजलाई हेरिसकेपछि व्यवहार हेरिसकेपछि हामीले दुईटा चिजमा अलिकति जोड दिन आवश्यक छ। पहिलो कुरो हामीले के भनेका छौँ अहिलेको परिस्थितिलाई भने सङ्कट भनेका छौँ। मैले अघि भने सङ्कट भनेका छौँ यो सामान्य समस्या होइन। अब समस्या र सङ्कटको बिचको अन्तर हामीले राम्रोसँग बुझ्नुपर्छ। अब सामान्य समस्या भने के हो जसलाई गत्यावरोध भन्छ नि होइन अवरोध आउने भन्छ। सामान्य समस्या के हो भन्छ भने कुनै प्रणालीको कुनै एउटा निश्चित अङ्गमा केही खराबी आयो भने होइन त्यसलाई हल गर्ने चाहिँ तरिकालाई चाहिँ हल गर्ने तरिका चाहिँ अब त्यो सामान्य समस्या एउटा अंशमा देखिने समस्या गत्यावरोध हो समस्या हो। त्यसलाई सुधारको प्रक्रियाबाट हल गर्न सकिन्छ होइन। जस्तो पञ्चायतमा चाहिँ 37 सालमा के अरे संविधान सुधारीको पञ्चायत भन्यो होइन। त्यसले 10 वर्ष चलायो पञ्चायतलाई। किन पञ्चायत चल्ने अरू आधार जीवित थियो त्यस कारणले त्यो एउटा सुधारले उसलाई 10 वर्ष अगाडि धकेल्यो। अब यहाँभित्र पनि जस्तो यो संविधान जारी भइसकेपछि जारी भएको चाहिँ तपाईँको अब अन्तरिम संविधान त संविधान जारी भएको 10 दिनमा सुधार भएको र संहिता थपिएको संहिता त्यसपछि थपेको। अब तर सङ्कट के हो भन्छ भने जब कुनै चिजलाई सुधार गर्दै नसक्ने गरी त्यो जगैदेखि भत्किन्छ नि त्यसलाई सङ्कट भनिन्छ। र सङ्कट भनेको त्यसको जग भत्किने हो त्यसले काम गर्दैन होइन। त्यसले के हुन्छ त्यहाँ नियम कानुन पनि भङ्ग हुन्छ पद्धति पनि सिस्टम पनि भङ्ग हुन्छ मूल्य मर्यादा भङ्ग हुन्छ। एक खालको अराजकता स्वेच्छाचारिता र एक खालको गुन्डा राज हुन्छ त्यहाँ होइन। जसले सक्छ त्यसले गर्ने कुरा हुन्छ होइन। अब देश चलाउने राज्य चलाउने प्रणाली चलाउने कुनै नियम सिस्टम पद्धति केही पनि बाँकी रहनु। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा देश पुग्यो समाज पुग्यो भने त्यो सुधारको प्रक्रियाबाट त्यसलाई क्रियात्मक ल्याउन सकिन्न। अब हामीले यही भनेको होइन हो। हामीले त्यस कारण यसलाई किन मिसनसँग जोडेको छ भन्दाखेरि हाम्रो यो मिसन हो एउटा युगान्तकारी मिसन हो भन्न जो अगाडि हामीले भन्यौँ नि त्यो भन्नुको कारण के हुन्छ भने अहिलेको अवस्था सङ्कट हो। त्यस कारणले यसलाई चाहिँ कुनै एजेन्डामा सुधार गरेर अघि पनि हामीले भन्यौँ हामी सिद्धान्तबाट देश बुझ्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ। एजेन्डाबाट देश बुझिँदैन भनिरहेका छौँ नि। एजेन्डा भनेको सुधारको प्रक्रिया हो। एउटा एजेन्डा सुधारको एउटा चाहिँ कडी हो। हामीले चाहिँ सुधार नभनेर हामीले आमूल परिवर्तन भनिरहेका छौँ र मिसनको कुरा हामी गरिरहेका छौँ। किन हामीले देशलाई सङ्कटग्रस्त अवस्था भनिरहेका छौँ यो सङ्कट हो। त्यस कारणले गर्दाखेरि हामीले सामान्य ढङ्गले सोचेर यो समस्या बुझ्दैनौँ। त्यस कारणले यो सङ्कट के हो भन्ने चिजलाई अलिकति गहिरेर थम्याउनु पर्ने चाहिँ स्थिति चाहिँ हामीले बुझ्नुपर्ने। अब यहाँ सङ्कट भन्दाखेरि जो समस्या हामी कुरा गर्छौँ नि जस्तो यहाँ कस्तो हुन्छ भन्छ भने जस्तो यहाँ हामी छलफल सोच्छौँ होइन यहाँका मान्छेहरू राम्रा गतिला भइदिए भए विदेशीले के गर्छ एक खालका मान्छेहरू तर्क गर्छ। त्यो सत्य हो। जस्तो यहाँका मान्छे राम्रो भइदिए भए विदेशीले केही गर्दैन त्यो सत्य हो। तर त्यो सधैँको निम्ति सत्य होइन। सधैँको निम्ति सत्य होइन। यहीका मान्छेले ल्याएर विदेशी आए त्यो कुरा सत्य हो होइन। तर सधैँभरि विदेशीलाई देशभित्रकै मान्छेले ल्याउँछ भन्ने कुरा असत्य हो। इराकमा चाहिँ अमेरिकन र युरोपियनलाई सद्दाम हुसेनले बोलाएको होइन होइन। अफगानिस्तानमा तालिबानले बोलाएको होइन नेपालमा गरे पनि। मैले भन्न खोजेको के हुन्छ भने समस्याका एक थरी स्रोत हुन्छन्। हामी स्रोत र कारणहरूको बिचको अन्तर बुझिरहेका छैनौँ। एउटा स्रोत हुन्छ स्रोत जहिले पनि आन्तरिक हुन्छ भित्रै हुन्छ त्यो स्रोत हामीसँगै छ। स्रोत भनेको के हुन्छ भने मुहान हो। जब त्यो खेल्ने ठाउँ भएपछि होइन त्यहाँ पाल छिद्र भएपछि र त्यसको मुहान भएपछि त्यहाँ बाहिरको शक्ति खेल्छ त्यो नेपालभित्रै छ। तर कारणहरू सधैँभरि आन्तरिक हुँदैन। आन्तरिक पनि हुन्छन् तर कारण बाहिरी पनि हुन्छ। जस्तो नेपालको जो सङ्घर्ष नि यसको कारण बाहिर छ। हामीले भनेको कारण थियो यो नेपालभित्र छैन। यसको कारण स्रोत नेपालभित्र छ। जस्तो यहाँको गरिबी यहाँको अचेतना यहाँको पछौटेपन होइन राज्यको चाहिँ औपनिवेशिक र एउटा चाहिँ तपाईँको गुलाम चरित्र होइन जस्तो देश स्वाधीन छैन यो सबै चिजले चाहिँ यो चिजलाई खेल्ने ठाउँ बनाएको छ यो सत्य हो। तर नेपाललाई जुन दिशातिर लग्यो नि तपाईँको 47 साल यता केही घटनाहरू हामी अहिले पनि चर्चा गर्छौँ। तिनी घटनाहरू नेपालमा भएका जो स्रोत समस्या छन् नि तिनको कारणले भएका घटना हुन्। तिनी स्रोतहरूलाई समातेर बाहिरका तत्त्वहरूले आफ्नो रणनीति जो जोडे नि त्यसको कारणले नेपाल यस्तो भयो
त्यसकारणले गर्दाखेरि हामीले स्रोत र कारणहरूको अन्तर बुझ्नुपर्छ र विदेशीहरूलाई निर्दोष देखाउने एउटा प्रयास छ। यहाँ केही दलाल प्रवृत्तिका मान्छेहरू हैन, जस्तो सत्तामा जानु छ विरोधीको विरोध गर्न भएन, सडकमा छन् वा सत्तामा छन्, भोलि यही विदेशीको चाकरी गरेर सत्तामा जानु छ हैन, बाहिर मिठा कुरा गर्छन् तर उनीहरूको विदेशीको विरोध गर्न सक्दैनन् किन उनकै समर्थन भोलि जानुपर्छ। त्यसकारणले उनी के भन्छन् भन्दाखेरि विदेशीको के दोष हैन, जब यहीकै मान्छे खराब भएपछि विदेशी के दोष छ भन्छन्, यो कुरा गलत कुरा हो। त्यसकारणले मैले चाहिँ अलिकति यहाँ उठाउन खोजेको कुरा के हो भन्छ भने जस्तो यो किन भएको यस्तो नेपाल हैन, जस्तो युरोपबाट हामी टाढा छौँ, अमेरिकाबाट हामी टाढा छौँ, उनको यत्रो लगानी र यत्रो शक्ति यत्रो चासो किन छ नेपाल? किन नेपालबाट लैजाने चिज त केही छैन नि एउटा, न युरोप र अमेरिका यहाँको पानी जान्छ, न यहाँको जमिन जान्छ हैन, न अरू कुनै चिज जान्छ, तर यत्रो शक्ति किन लगाइरहेका छन्? हामीले सोच्नुपर्ने प्रश्न। त्यसैले गर्दाखेरि यो के हो भन्छ भने हामीले अलिकति पनि यो विश्वव्यापी रूपमा यो पछिल्लो 2 दशक यता 2-3 दशक यता विश्वव्यापी रूपमा जो शक्ति राष्ट्रहरूको बिचमा लडाइँ सुरु भयो नि, प्रभुत्वको लडाइँ सुरु भयो नि, हो त्यसलाई कार्यान्वयन गर्ने अथवा एउटा शक्ति अर्को शक्ति विरुद्धको लड्ने उनको जो चाहिँ रणनीति बन्यो नि त्यसलाई कार्यान्वयन गर्ने थलोको रूपमा नेपाल छानिएको छ। समस्या त्यहाँबाट आइरहेछ। जस्तो एउटा उदाहरणको निम्ति भन्नुहोस्, अब चीन अहिले चाहिँ अमेरिका र चीनको व्यापार युद्ध सुनिरहेको छ, सुनिरहेको छौँ हामीले, दिनदिनै सुनिरहेको छौँ हैन। चीन एउटा ठुलो शक्ति राष्ट्रको महाशक्तिको रूपमा उदायो। अब हिजो तङ्गभङ्ग भएको रुस चाहिँ तपाईँको एउटा ठुलो शक्तिको रूपमा फेरि स्थापित भयो र चीन र रुस मिलेर चाहिँ युरोप र अमेरिकालाई ठुलो चुनौती दिइरहेका छन् केही दशक यता र उनलाई आछु पारिरहेका छन्। र अब यो प्रतिस्पर्धामा नेपाल मात्र होइन, हामीले केही मुद्दाहरू देख्छौँ। अब यसलाई चाहिँ कहाँनिर कसरी बल्झाउने र चाहिँ अब त्यो दुश्मनलाई चाहिँ तपाईँको समाप्त पार्ने भन्ने उनको जो रणनीति बन्यो नि, त्यो रणनीतिका धेरै पोइन्टहरू छन्, नेपाल मात्रै होइन। जस्तो एउटा चाहिँ हामीले सुन्छौँ पश्चिमी चीनको सिन्जियानमा उइगुर मुस्लिमहरूको विद्रोहको कुरा सुन्छौँ हैन। अब त्यहाँबाट गरेर हुन्छ कि जस्तो त अफगानिस्तानमाथि चाहिँ आक्रमण गर्यो अमेरिकनहरूले हैन, अफगानिस्तानमाथिको आक्रमणका केही कारण छन्, तालिबान कुनै पनि कारण होइन हैन। एउटा त चीनको निगरानी गर्ने हो, किन तपाईँको मध्य एसियाबाट चीनको निगरानी गर्यो अफगानिस्तानमाथि हात नियन्त्रण गरेर। अब अफगानिस्तानमाथिको नियन्त्रण अर्को पोइन्ट भयो हैन। जस्तो इन्डिया र पश्चिमाहरूको चाहिँ सामरिक रणनीति चाहिँ अर्को विषय भयो, चीनसँग लड्ने कुरा गर्दैछु मैले हैन। जस्तो दक्षिण चीन सागर साउथ चाइना सीको विवाद हामी बारम्बार सुनिरहेको छौँ, त्यो चाहिँ अर्को पोइन्ट भयो। कोरिया विवाद चाहिँ अर्को पोइन्ट भयो हैन। त्यस्तै गरेर अहिले चाहिँ तपाईँको इन्डो पेसिफिकको नाममा अमेरिकनहरू आइरहेका छन्, तर त्यस्तै मध्ये नेपाल एउटा पोइन्ट हो र यी भएका सबै पोइन्टहरूमध्ये उनको निम्ति सबैभन्दा महत्त्वपूर्ण पोइन्ट नेपाल उनको निम्ति। यो बुझौँ है, किन नेपाल हो त? नेपाल किन यस्तो भयो? जस्तो अरू ठाउँ यस्तो विस्फोटक भएको छैन, तर नेपाल किन भयो त यस्तो? नेपालमा यत्रो शक्ति किन लगायो भन्दाखेरि त्यसका पछाडि केही कारण छन्, त्यो हामीले बुझ्नुपर्छ। नेपालमा जानुभन्दा पहिले त्यसको कारण हो तिब्बत के हो भन्छ भने अब तिब्बतलाई विभाजन नगरिकन चीनलाई चाहिँ तपाईँको यो बढ्दो चाहिँ तपाईँको यो विकास र प्रगतिबाट रोक्न सकिन्न भन्ने कुरामा पश्चिमाहरू स्पर्शन धेरै वर्ष पहिले। त्यसैले तिब्बत कसरी विभाजन गर्ने भन्ने उनको रणनीति धेरै पहिलेको रणनीति, अहिले होइन, त्यो दशकौँ भयो र अब त्यसको निम्ति उनको निम्ति केही अनुकूलता छ। जस्तो उनीहरू तिब्बत किन गर्छन् भन्दाखेरि त्यसको तिब्बतको मुद्दामा खेल्ने उनीहरूसँग केही अनुकूलताहरू छन्। पहिलो चिज, तिब्बतबाट विद्रोह गरेर निस्कने दलाई लामा उनको हातमा छ, एउटा कुरो उनको निम्ति अनुकूलता पश्चिमाहरूको है, इन्डियनहरूको निम्ति। दोस्रो कुरा, दलाई लामालाई समर्थन गर्ने लगभग 30-40 हजार शरणार्थी नेपालमा छन्, उनीहरू खेल्ने एउटा ठुलो जनमत नेपालभित्र छ। दोस्रो कारण। तेस्रो कारण के हो भन्छ भने नेपाल मात्रै त्यस्तो अन्तर्राष्ट्रिय भूमि हो जहाँबाट तिब्बत पस्न र निस्कन सकिन्छ। अरू कुनै देशबाट यो सुविधा छैन, अरू कुनै पनि देशमा यो सुविधा छैन। जस्तो इन्डिया पनि जोडिएको छ तिब्बतसँग, उता बर्मा भुटान पनि जोडिएको छ, तर त्यहाँबाट यति सजिलै चाहिँ तिब्बत आउन र जान गर्न सकिँदैन। नेपालमा प्रशस्त नाका छन् र अत्यन्त सुगम नाका छन्। र चौथो चिज के हो भन्छ भने नेपाल यस्तो देश हो जो सधैँभरि भारतको गुलामको रूपमा, यहाँको राज्य प्रणाली भारतको गुलामको रूपमा काम गरिरहेको छ। त्यसकारणले इन्डियनहरूसँग एउटा गठबन्धन बनाएर नेपाललाई धेरै सजिलो छ, धेरै इन्डियाको
दबावमा चाहिँ नेपाललाई प्रयोग गर्न धेरै सजिलो छ। यस्ता केही कारणहरूले गर्दाखेरि अन्त चाहिँ उनीहरूलाई सिधै चुनौतीको सामना गर्नुपर्ने भयो। नेपालमा त्यो जोखिम चाहिँ उनलाई धेरै कम छ। धेरै कम भएको हुनाले उनले नेपालको भूमि छाने र अब यहाँसम्म ल्याउनुको निम्ति म केही घटनाहरू तपाईँलाई सुनाउँछु। यहाँसम्म ल्याउनुको निम्ति अहिले बनेको योजना होइन, 47 साल अघि न भर्खरै एकजना साथीले हाम्रो त्यो स्लाइडमा हामीले हेऱ्यौँ, 47 सालदेखि के घटना भए होइन, त्यो घटनाहरूलाई छोडिदिकन अहिलेको देश बुझिँदैन, अहिलेको नेपाल बुझिँदैन। नेपाललाई यहाँ ल्याउनुको निम्ति पहिलो हमला त अघि हामीले स्लाइडमा हेऱ्यौँ, यहाँको अर्थतन्त्रमाथिकै आक्रमण हो। काङ्ग्रेसको हातबाट सम्पूर्ण उद्योग बेचाइने विदेशी, किन नेपाललाई त परनिर्भर बनाउनु थियो, भिखारी बनाउनु थियो होइन, उनको ऋणमा उनको अनुदानमा बाँच्नै नसक्ने देश बनाउनु थियो र यहाँ बेरोजगारी ल्याएर नेपालका मान्छेलाई पुरै विदेश लगिदिएर देश खाली गर्नु थियो। र त्यो खाली देशलाई जो यो नागरिकता विधेयक केही समय चर्चामा आयो नि, सारा विदेशी नागरिकबाट नेपाल भर्दै उनको डिजाइन थियो धेरै पहिले हो। त्यही डिजाइन अन्तर्गत अर्थतन्त्र खत्तम गरी उनीहरूले बेची खाए र त्यो चाहिँ निजीकरणको नीति सँगसँगै वैदेशिक रोजगारको नीति आएको छ। त्योभन्दा पनि नेपालमा छैन। त्यो के हो भन्छ भने अर्थतन्त्रले ल्याउने सङ्कटबाट जो बेरोजगारी उठ्छ नि, त्यो बेरोजगार मान्छेलाई चाहिँ विदेश जाने बाटो खोलेको हो त्यो वैदेशिक रोजगार। यो दुईटै चिज एउटै सोचमा आएको छ। अब त्यो घटनापछि तपाईँको दासढुङ्गा भयो होइन, यो लामो चर्चामा नजाउँ। दासढुङ्गापछि एमालेलाई सर्लक्क एनजिओको चाहिँ तपाईँको एउटा नेटवर्क बनाए, एमालेलाई समाप्त पारे, पुरै आफ्नो चाहिँ तपाईँको भरिया बनाए उनले। त्यसपछि तेस्रो चरणमा उनले माओवादी उठाए। माओवादी टोटल्ली चाहिँ तपाईँको चाहिँ विदेशीहरूको डिजाइनमा उठाइदिएको हो होइन। यसका केही मिसनहरू थिए, जस्तो आज हामी भनिरहेछौँ नि, साम्प्रदायिकता, घृणा होइन, देशद्रोह होइन, जस्तो हामीले अघि पनि छलफल गऱ्यौँ, बहुराष्ट्रिय राज्य आदि इत्यादि प्रश्नहरू कहाँबाट आयो भने त्यसको जग बनाउन र नेपालको जो चाहिँ अलिकति एकीकृत संरचना थियो नि, यसलाई छिन्न भिन्न पार्नको निम्ति माओवादीको डिजाइन बन्यो। र अब त्यसले पूर्वाधार बनाएपछि अब के भयो भन्छ भने खोक्रो बनाए त। अब राजनीति पनि छैन, अर्थतन्त्र पनि सिद्धियो, अनि सामाजिक सम्बन्ध, माओवादी युद्धको विशेष प्रयोजन सांस्कृतिक सम्बन्ध छ होइन, जातीय सम्बन्ध छ, भाषिक सम्बन्ध छ होइन, हरेक खालको सम्बन्ध हुन्छ। त्यो सामाजिक सम्बन्धलाई कसरी छिन्नभिन्न बनाउने, विच्छिन्न बनाउने भन्ने एउटा मिसनमा उनीहरू प्रयोग भए र यो सबै पूर्वाधार बनाएपछि उनीहरूले वीरेन्द्रको हत्या गरेका हुन् बल्ल। यो सबै आधार तयार भएपछि किन खोक्रो भयो, राज्य खोक्रो भयो। र अब त्यो वीरेन्द्रको हत्या के हो भन्छ भने मैले बारम्बार भन्ने गरेको छु, जस्तो तपाईँ हाम्रो पुरानो घर, हामी गाउँघरतिरका घर हेर्छौँ, त्यो घरमा एउटा धुरी खामो हुन्छ, त्यसैले घरलाई अड्याएको हुन्छ हो। त्यसलाई चाहिँ धुरी खामो भन्ने कहा थियो, त्यो घरको धुरी भनेकै त्यो खामो। जस्तो यो आधुनिक घरमा हामी पिलर भएको घरमा बसिया छौँ, यो घरको चाहिँ सुरक्षा पिलरले गरेको हुन्छ होइन। म सिधा भएर उभिएको छु, मलाई सिधा बनाउने यो पछाडिको हड्डी हो होइन, यो पछाडिको जो ब्याकबोन भन्छ नि, यसको कारणले म सिधा हुन सकेको हुँ। त्यस्तै राज्यलाई सिधा गर्ने, राज्यलाई उभ्याउने एउटा मियो हुन्छ, त्यसलाई चाहिँ राज्यको शक्ति केन्द्र भनिन्छ। त्यो शक्ति केन्द्र थियो दरबार, त्यो शक्ति केन्द्र थियो दरबार होइन। अब त्यसलाई ढालिदिइसकेपछि के हुन्छ भन्छ भने, जस्तो मेरो हड्डी भाँचियो भने के हुन्छ, म कुब्रिन्छु, म सिधा हुन सक्दैन होइन, म सिधा हुन सक्दैन। पिलर भाँच्यो भने घर ढल्छ, सबैले बुझेको हो। त राज्यको शक्ति केन्द्र ढल्यो भने राज्य तरलतामा जान्छ। अब बग्न थाल्यो, भएको त्यही हो, तपाईँको 58 सालपछि भएको त्यही हो। अब यो तरल हुन्छ, तरलतामा जाने भनेको अब यो जता पनि बग्ने भयो होइन, जता होचो ठाउँ देख्छ, जता चाहिँ तपाईँको सजिलो पाउँछ उतैतिर बग्ने भयो। न यसको कुनै दिशा हुन्छ कता जाने भन्ने, न यसको कुनै टुङ्गिने गन्तव्य हुन्छ। यो तरलतामा नेपाललाई कसरी लैजाने, राज्यको शक्ति केन्द्र समाप्त पारेर यो लिक्विडेसनमा कसरी लैजाने भन्ने योजनामा वीरेन्द्रको हत्या भएको र अब त्यो हत्याकाण्डपछि नेपालमा शक्ति केन्द्र स्थापित हुनै सकेन, हुनै दिइरहेका छैनन्। र एउटा ज्ञानेन्द्र आएपछि हुन्छ कि भन्ने शङ्काले होला सायद उनीहरूले उनलाई पनि विस्थापित गरिदियो। अब त्यसपछि चाहिँ बाँकी के रह्यो त भन्दाखेरि, बाँकी त उनका खेलाउना रहे। अब देशमा शक्ति केन्द्र पनि ढल्यो, अर्थतन्त्र पनि गयो, राजनीतिक प्रणाली पनि गयो। त्यसपछि अब चाहिँ तपाईँको एनजिओ आइएनजिओको नामबाट यो भाषा, संस्कृति, संस्कार, रीतिरिवाज, परम्परामाथि जो हमला भयो नि, यसले गर्दाखेरि नेपाली समाज कस्तो भयो भन्छ भने यस्तो तरल भयो कि यसको कुनै आकारै नदेखि, दिशै नदेखिने भयो। यो कहाँ जान्छ, कहाँ गएर टुङ्गिन्छ भने अनुमानै गर्न गाह्रो भयो। र यो एकदम बनी बनाऊ योजनामा यस्तो भएको छ।
अब 63 मैले अघि नै भने नि, अब नेपाललाई त या त विघटन गर्ने, कुनै साम्प्रदायिक मुद्दामा यहाँ युद्ध गराएर चाहिँ या नेपाललाई विघटन गर्ने, विभाजन गर्ने, या अब त्यो सकिएन भने नेपालमा पुरै चाहिँ तपाईँको युद्ध भड्काएर अब शान्तिको नाममा सुरक्षा परिषदलाई हतियार बनाएर नेपालमा बहुराष्ट्रिय सेना ल्याउने, उनका जम्म डिजाइन दुईटा हुन्। यो दुईटै मोडल छ है। अब पहिलो मोडल मैले के उठाएको भन्छ भने, जस्तो यहाँ साम्प्रदायिकताबाट, जस्तो मैले भने नि संहिताको घोषणा गरेँ, मानव बहुराष्ट्रिय राज्य फेरि संविधानमा संशोधन भएर राखियो भने अब यहाँ के हुन्छ? हुन्छ त्यही यहाँ अब कुनै पगडमा चाहिँ त्यो विदेशीले चलाएका मान्छेको बहुमत छ भने, बहुमत भयो, पगड भयो भने उनले त्यसलाई नेपालबाट स्वतन्त्र राख्नुको निम्ति जन्मस्थानको घोषणा गर्छ। अब हुने त्यही। त्यसले अब युद्ध सुरु हुन्छ। युद्ध सुरु भयो भने के हुन्छ भन्छ भने, नेपालको आन्तरिक झगडाले, युद्धले अन्तर्राष्ट्रिय शान्तिमा खलल पार्यो भनेर सुरक्षा परिषदले नेपालमा हात हाल्न पाउने ठाउँ छ। त्यहाँ उनको प्रावधान त्यस्तो छ। राष्ट्रसङ्घको कुनै सदस्य देशभित्र कुनै अराजकता र ठुलो युद्ध भयो भने राष्ट्रसङ्घले हस्तक्षेप गर्न सक्छ सुरक्षा परिषद मार्फत। अब उनीहरूले त्यो शान्तिको नाममा बहुराष्ट्रिय सेना ल्याउँछ, त्यसपछि त्यो यहाँबाट फर्कन्छ। उनको खेले होइन, जस्तो अफगानिस्तानमा गरे, इराकमा गरे, लिबियामा गरे, सिरियामा जे गरे नि, नेपालमा उनले त्यही गर्न खोजेको। एउटा उनको मोडेल त्यो हो। दोस्रो मोडेल के हो भन्छ भने, विभाजन गर्न सकिने स्थिति भयो भने, जस्तो चाहिँ दोस्रो विश्वयुद्धपछि उनले प्यालेस्टाइन भन्ने देशलाई शिकार बनाए। इजरायल भन्ने देश थिएन। दोस्रो विश्वयुद्धसम्म इजरायल भन्ने देश थिएन संसारमा। तर पश्चिमाहरूले के गरे भन्छ भने, खाडी त तेलको भण्डार, विश्वको तेलको भण्डार पश्चिम एसिया, त्यो तेल नलुटिकन ज उनको साम्राज्य नचल्ने भयो होइन। उनको उद्योग धन्दा, आम्दानी, व्यापार, बिजनेस सबैको चाहिँ तपाईँको चुरो कुरो त तेलमै अड्किएको छ। त्यस कारणले खाडीको तेल कसरी लुट्ने भनेर उनले के गरे, प्यालेस्टाइन भन्ने मुस्लिम देश थियो, मुस्लिमहरू थिए, त्यहाँभित्र केही यहुदीहरू थिए। अब त्यो देशलाई छिन्न भिन्न बनाए। अब त्यसलाई 4-5 टुक्रामा टुक्राइदिए। एउटा टुक्रा जोर्डनमा मिसाए होइन, जस्तो गोलान हाइट, गाजापट्टी भनेर जो समाचार सुन्छौँ, प्यालेस्टाइनको त्यही भाग आज जोर्डनमा छ। कुनै भाग टर्कीमा मिलाए, कुनै भाग सिरियामा मिलाए, कुनै भाग यमनमा मिलाए, प्यालेस्टाइन सिद्ध्याए। अनि यहुदीहरू भएको सानो इलाकालाई इजरायल बनाए र संसारभरिका यहुदी लगेर त्यहाँ राख्यो। त्यसपछि अब यहुदीहरूको आडमा पश्चिमाहरू 1948देखि खाडी नियन्त्रण गरेको अहिलेसम्म खाडीमा यत्रो अत्याचार गरिरहेछ तेलको निम्ति हो। खेल त्यति हो। अब अर्को तरिका यहाँ चाहिँ त्यस्तै विभाजन गरेर कुनै एउटा विभाजित टुक्रामा चाहिँ उनीहरू आएर बस्ने, किन उनको अनुकूल भयो भने त त्यसैले बोलाउँछ नि, उसैले बोलाउँछ। स्वतन्त्र भयो भने त उसैले बोलाउँछ। रोक्ने अधिकार कसैलाई हुँदैन। यहाँ आउने र चीनसँग लड्ने एउटा थाई खालको एउटा सैन्य अड्डा यहाँ स्थापित गर्ने, एउटा स्टेसन यहाँ बनाउने। अब यो रणनीति उनको जो विश्व रणनीति हो नि, यो रणनीति कार्यान्वयन गर्ने एउटा थलो नेपाल हो। हामी त्यसको शिकार भयौँ अहिले होइन, हामी त्यसको शिकार भइरहेका छौँ। अब विश्वको रूपमा जस्तो हाम्रो देशको सन्दर्भ मात्रै हेरेर हुँदैन, यसका धेरै आयाम, डाइमेन्सनहरू छन्। जस्तो विशेष गरिकन विश्वमा अहिले 3टा प्रवृत्तिको बिचमा चर्को लडाइँ छ। यो विश्व स्तरमा हेर्दाखेरि लडाइँ एउटा क्षेत्र मात्रै छैन, 3टा क्षेत्रमा चर्को लडाइँ छ। एउटा बजारको लडाइँ हो, हामीले दिनदिनै सुनिरहेछौँ, देखिरहेछौँ। अमेरिका र चाहिँ तपाईँको चीनको बिचमा व्यापार युद्ध होइन, तपाईँको के अरे ट्याक्सहरू बढाउने आदि इत्यादि गर्ने, नाकाबन्दी लगाउने, प्रतिबन्ध लगाउने सुनिरहेछौँ। एउटा लडाइँ अर्थतन्त्रको क्षेत्रमा छ उनको। किनभने अब यसलाई एसियामा युद्ध भड्काउन सकिएन, अथवा उदयमान जो विश्वका शक्तिहरू छन् नि, यिनलाई छिन्न भिन्न पार्न सकिन भने उनीहरूको आफ्नै हिसाब के छ भन्छ भने, अब युरोप र अमेरिका डुब्नको निम्ति 10 वर्षभन्दा बढी लाग्दैन। 10 वर्षभित्र यो साम्राज्य नस्ताउने गरी चाहिँ स्वाहा हुन्छ भन्ने उनको आफ्नै चाहिँ एनालिसिस छ, विश्लेषण छ। त्यसलाई कसरी रोक्ने भन्ने उनको समस्या छ। त्यसकारणले जस्तो आर्थिक रूपमा चाहिँ यो चाहिँ अर्काले जो प्रभुत्व खोजिरहेछ, बजार खोजिरहेछ, यसलाई कसरी पुनर्स्थापित गर्ने, फेरि कसरी चाहिँ कब्जामा गर्ने, एउटा लडाइँ, एउटा पाटोको लडाइँ। दोस्रो लडाइँ चाहिँ तपाईँको शक्तिको लडाइँ होइन। शक्तिको भनेको जस्तो हामीले देशभित्र पावर सेन्टरको कुरा गऱ्यौँ नि, यो संसारलाई चाहिँ तपाईँको चलाउने पनि एउटा शक्ति केन्द्र हुन्छ। त्यो शक्ति केन्द्र भनेको अहिलेसम्म बितेको तपाईँको 300-400 वर्ष यता विश्वको शक्ति केन्द्र भनेको युरोपै हो। र यो पछिल्लो कालमा यो 100 वर्ष यता अमेरिकाको उदय भयो, होइन भने युरोप हो। त्यस कारणले विश्वको शक्ति केन्द्र सधैँभरि पश्चिमा जगत छ, त्यो पनि भत्कन थाल्यो।
अब त्यो पावर सेन्टर पश्चिमबाट बिस्तारै बिस्तारै पूर्व सरिरहेछ, एसियातिर सरिरहेछ, उनीहरू भयभीत भइरहेछन्। अब एसियामा यो शक्ति एसियामा सरिरहेको हामी उदाहरण नमुना कहाँ देख्छौँ त भन्छ भने यो चिजबाट त हामी आफै बुझ्नु पऱ्यो क्या। जस्तो उत्तर कोरियाको एउटा मामुली अमेरिकनहरूले मान्छे नभन्ने देश होइन, गन्दै नगर्ने उत्तर कोरियाको नेतासँग भेट गर्न अमेरिकाको राष्ट्रपति एकदम चाहिँ तपाईँको तछाड मछाड गरेर कहिले सिङ्गापुर र कहिले चाहिँ तपाईँको भियतनाम आउँछ भनेपछि उनीहरू कति कमजोर भएछन् यसले मात्रै पनि देखाउँछ। उत्तर कोरियाको एउटा चाहिँ शासकसँग यसरी चाहिँ वार्ताको निम्ति छटपटिनु होइन, यसरी चाहिँ हतार हतार गर्नुले उनीहरू कति खस्किसकेका छन् भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दाखेरि यसबाट कसरी जोगिने र यो विश्व चलाउने यो पावर आफ्नै हातमा कसरी राख्ने दोस्रो यिनको लडाइँ यो हो। यसको निम्ति उनीहरूले एसियामा एउटा तेस्रो विशुद्ध भड्काउनु खोजिरहेछन्, एसियामा तेस्रो विशुद्ध भड्काउनु खोजिरहेछन्। अब त्यसरी क्यालकुलेसन हिसाब गरिएको एउटा पोइन्ट नेपाल बनेको। मैले भने अब कहाँबाट भट्किन्छ भन्न सकिँदैन, भट्क्यो भने, तर त्यसमध्ये एउटा पोइन्ट नेपाल हो। अब तेस्रो लडाइँ चाहिँ सभ्यता र संस्कृतिको क्षेत्रमा छ। अब सभ्यता र संस्कृति भनेको कस्तो हुन्छ भने हुन त त्यो हामी अलि पछाडि जाउँला अर्को च्याप्टरमा, यो जस्तो धर्म संस्कृति संस्कार यसको विषयमा मान्छेको बुझाइ एकदमै गलत छ। हामी कहाँ यो मान्छेको बुझाइ एकदमै गलत छ। तर उनीहरूले धर्म र संस्कृतिको नाममा अब एसिया जति समृद्ध छ नि, अब यसलाई उनीहरूले कहिले पनि चिर्न सकेन। यो 400-500 वर्ष धेरै कोसिस गरे होइन, यो 14औं शताब्दीबाट हो। जस्तो यो भास्को डी गामाको चाहिँ इन्डिया चाहिँ खोजदेखि लिएर धेरै पहिलेदेखि कोसिस गरे, सकिरहेका छैनन्। के भन्छ भने एसिया त्यस्तो महादेश हो जो संसारका सबै आधुनिक सभ्यताको केन्द्रबिन्दु हो। सबै सभ्यता यहीँ उदाएको, जस्तो प्राचीन सभ्यता पनि यही हो। जस्तो चाहिँ वैदिक सभ्यता भयो होइन, अब अहिले इन्डियनहरूले हिन्दू सभ्यता संस्कृति भन्छ, तपाईँको बौद्ध सभ्यता यहीँको हो, इस्लाम सभ्यता यहीँको हो। यति हो कि सभ्यता पश्चिमतिर हुर्किए पनि तपाईँको येशू पनि एसियामै जन्मियो। येशूको जन्म पनि इजरायल, अहिले इजरायल भन्छ होइन, इजरायल प्यालेस्टाइनमै येशूको पनि जन्म हुन्छ भने पश्चिम जगत सभ्यता र संस्कृतिको कोणबाट अत्यन्त दरिद्र छ। त्यहाँ कुनै पनि सभ्यता विकास भएन। जो प्राचीन सभ्यता थियो त्यसलाई यिनीहरूले बर्बरतापूर्वक मारेर समाप्त पारे। अब त्यस कारणले अब यो सभ्यताले जुन देन दिएको छ नि यहाँ होइन, यो सभ्यताले के छ, यहाँ एउटा संस्कार दिएको छ, यहाँ एउटा संस्कृति दिएको छ, एउटा आचरण दिएको छ, नैतिकता दिएको छ, मूल्यहरू दिएको छ। यो यति ठुलो अवरोध भयो उनीहरूको निम्ति कि यसलाई चकनाचुर नपारिकन, यसको जग नभत्काइकन अब यिनीहरूमाथि चाहिँ विजय प्राप्त गर्न सकिन्न भनेर उनीहरूले झन्डै 250 वर्ष अगाडि उनले त्यो निकालेको एउटा निष्कर्ष हो। हामी अघि नै पनि एउटा स्लाइडमा सुन्नुभयो, मेकाले शिक्षा प्रणाली भनेर अब हाम्रो शास्त्र सरले भन्नुभएको थियो। यो शिक्षा प्रणाली जो नेपालमा छ नि यसलाई मेकाले शिक्षा प्रणाली भन्छ। त्यो मेकाले पनि को हो भन्छ भने आजभन्दा 200 वर्ष अगाडि त भारतमा आएर अब यो एसियालाई कब्जा गर्न इस्ट इन्डिया कम्पनी आइसकेको थियो। पुरै नियन्त्रणमा लिन नसकिसकेपछि उनीहरूले एउटा ठुलो विद्वानलाई अनुसन्धान गर्नु भने के कारण हो त, त्यहाँको समाजलाई आफ्नो कन्ट्रोलमा लिन नसकिने होइन, आफ्नो उपनिवेश दास बनाउन नसकिने कारण के हो त भने अध्ययन गर्न पठायो। ऊ चाहिँ झन्डै 11 वर्ष उत्तरदेखि दक्षिण पूर्वदेखि पश्चिम भारत घुम्यो 11 वर्ष र उसले 1835मा बेलायतको संसदमा 2400 लामो एउटा पृष्ठ लामो एउटा प्रतिवेदन पेश गर्यो होइन। समस्या यो हो हाम्रो निम्ति पनि पेश गर्यो। त्यसको चुरो कुरो के छ भन्छ भने पूर्वीय सभ्यता, उनीहरू पूर्वीय भन्छन्, पूर्वीय सभ्यता यति विकसित, यति समृद्ध होइन, यति सुखी, यति शान्त र यति उदात्त छ कि मैले त्यसको कल्पना गर्न सक्दैन थिएँ। म जति ठाउँमा हिँडेँ मैले कुनै घरमा ताला लागेको देखेन, मैले एउटा चोर देखेन, मैले कुनै मान्छे असन्तुष्ट भएको बेखुसी देखेन होइन, मैले कुनै मान्छे एउटा अनुत्पादक जिन्दगी बिताएको मेहनत नगरेर बसेको मैले देखिनँ र मैले कुनै चाहिँ समाज यस्तो देखिनँ जहाँ एकले अर्कालाई सम्मान गरेको नदेखियोस्। हामी कुनै पनि हालतमा त्यसलाई चिर्न सक्दैनौँ भन्नु सक्दैनौँ। त्यो पूर्वीय सभ्यता चाहिँ यति मजबुत चट्टान जस्तो छ धर्म संस्कृतिको कारणले कि हामी छिचोल्नै सक्दैनौँ। अनि त्यसको निम्ति उपाय सुझायो उनले। उपाय के त, चिर्नु त पर्यो। उपाय के सुझायो भन्छ भने एउटै उपाय छ। एउटै उपाय के भन्छ भने ती देशमा जहाँ उपनिवेश बनाएर उनले कब्जा गरिरहेछन्, उपनिवेश बनाइरहेछन् जबरजस्ती, त्यहाँ चाहिँ उनीहरूको शिक्षा प्रणाली लागू गर्ने। पश्चिमा शिक्षा प्रणाली, किन शिक्षा भनेको त सबै उनको सिकाउने कुरा हो। शिक्षा भने त अक्षर र भाषा मात्रै त होइन नि,
त्यहाँ त एउटा चिज सिकाइन्छ, त्यो सबै पश्चिमाहरूको सिकाउने। पश्चिमा ठुलो, पश्चिमा नै चाहिँ समृद्ध, पश्चिमा धनी होइन। सबै विज्ञान पनि त्यही भयो, धर्म पनि त्यही भयो, संस्कृति पनि त्यहीको। एसिया भने त केही पनि होइन, यो त गँवारहरूको क्षेत्र हो। अनपढहरू, नपढेका, प्राचीन, जङ्गलबाट नसिका यस्तो चाहिँ होइन शिक्षा प्रणाली मार्फत एउटा आफ्नै खालको जनशक्ति उत्पादन गर्ने र त्यो जनशक्तिबाट त्यहाँको धर्म संस्कृतिमाथि हमला सुरु गर्ने। अब योभन्दा अर्को उपाय छैन। हो, उसको त्यही सुझाव अनुसार संसारभरि मिसनरीहरू परिचालित भए। मिसनरीको परिकल्पना त्यहीबाट आयो। जस्तै अहिले धर्मान्तरणको निम्ति काम गर्छन् नि विश्वभरि उनीहरू, त्यो मिसनरीको परिकल्पना त्यही रिपोर्टपछि आएको हो। अब उनीहरूले सभ्यता र संस्कृतिलाई निशाना बनाए। किन भन्छ भने उनले त के बुझेका छन् भन्छ भने कुनै पनि राष्ट्र जस्तो हुन्छ त्यसको आर्थिक फ्याक्टर हुन्छ, त्यसको राजनीतिक फ्याक्टर हुन्छ, तर यिनी अस्थायी कुरा हुन्। जस्तो राजनीतिक सत्ता कब्जा गर्दैमा अथवा आर्थिक चाहिँ तपाईँको स्वामित्व आफ्नो हातमा कब्जा गर्दैमा त्यो देशको सम्पूर्ण सामाजिक संरचना र राज्य प्रणाली आफ्नो हातमा आइजान्छ भन्ने हुँदैन। त्यसलाई निर्धारण गर्ने चाहिँ तपाईँको संस्कृति नै हो। माने संस्कृति किन हो भन्छ भने जस्तो हामीले हेरौँ त संसारमा क्रान्ति हुन्छन्, आर्थिक क्रान्ति हुन्छ, राजनीतिक क्रान्ति हुन्छन्। आर्थिक र राजनीतिक क्रान्तिहरूले रातारात परिवर्तन ल्याइदिन्छ त्यो क्षेत्रमा होइन। जस्तो राजनीतिक क्रान्ति भयो भने एउटा वर्ग एउटा दलको ठाउँमा अर्को जान्छ, आजको ठाउँमा भोलि अर्को आइजान्छ। अब आर्थिक क्रान्ति के भन्छ भने एउटाको स्वामित्वमा सम्पत्ति छ, भोलिपल्ट अर्काले ल्याइदिन्छ। तर संस्कृति परिवर्तन त्यसरी हुँदैन। किन? यो हजारौँ वर्षदेखि हजारौँ पिँढीबाट चाहिँ सर्दै आएको चिज हो। त्यसैले यसलाई रातारात उन्मूलन गर्न सकिँदैन। यहाँ अब यो रातारात मेटिँदैन, कसैले नमान भन्ने पनि हुँदैन। त्यसैले गर्दाखेरि एउटा लामो लडाइँको योजना उनीहरू बनाए। धार्मिक र सांस्कृतिक रूपमा आक्रमण गर्नको निम्ति एउटा त्यो लडाइँ छ। विश्व ग्लोबल कुरा गर्दाखेरि मैले एउटा आर्थिक मोर्चाको लडाइँ छ उनका बिचमा शक्ति राष्ट्रहरू, एउटा चाहिँ तपाईँको शक्ति केन्द्र शक्तिको क्षेत्रमा लडाइँ छ, अर्को चाहिँ धर्म र साहित्यको मोर्चामा लडाइँ छ। हो, यो तीनटा जो त्रिकोणात्मक लडाइँ अहिले विश्व ध्रुवीकरण भइरहेको छ नि, दुई कितामा विवाद भइरहेको छ। रुस र चीन भर्सेस युरोप र अमेरिकाको नाममा जो चाहिँ ध्रुवीकरण भइरहेको छ नि, यो ध्रुवीकरणको छाया नेपालमा पर्यो। अब त्यसकारणले यो ध्रुवीकरणलाई नेपालको भूराजनीतिबाट कसरी चाहिँ कार्यान्वयन गर्ने भनेर जुन डिजाइन गर्यो त्यही डिजाइनबाट निर्देशित छ अहिले नेपाल होइन। त्यो कारणले हामीले सङ्कटलाई समस्यालाई यो ढङ्गले बुझ्न सकेनौँ। जस्तो हाम्रो विमति, हाम्रो जस्तो सडकमा के मान्छे देख्छौँ नि, त यो चिजलाई नबुझिकन हामी कसरी चाहिँ यसको सामना गर्छौँ। त्यसै कारण एजेन्डामा खेल्ने मान्छेहरू, एजेन्डामा मात्रै खेल्ने मान्छेहरू र देशलाई जरैबाट बुझौँ भन्ने चाहिँ उसमा नआउने मान्छेहरू यिनी खराब नियत भएका मान्छे हुन् भन्ने मैले बार बार भन्ने कारण के हुन्छ भने उनीहरू समस्याको विषयमा मुखै खोल्न चाहन्न। यो समस्या कहाँबाट आयो, कसले ल्यायो, किन ल्यायो होइन। उनको खाली के छ, मैले अघि नै पनि भने एउटा सत्तामा गएको मान्छेलाई गाली गर्ने, त्यसले गरेन हामी गर्छौँ भन्ने, सरकारमा जाने, मन्त्री भन्ने, त्योभन्दा बढी केही पनि छैन। त्यसैले अब त्यसले के छ भन्छ भने हो दल बदल्छ, सत्तामा पात्र बदल्छ, एकैछिन चाहिँ हामीलाई राहत आएको जस्तो पनि हुनसक्छ। एकैछिन राहत, किन त्यो चर्का कुरा गर्ने मान्छे 2-4 महिना त राम्रै काम गर्नु पर्यो होइन। तर हामीले जे भनिरहेछौँ नि यो समस्या त हल त हुँदैन। उनको रणनीति त यहाँबाट त बाहिर जाँदैन होइन। उनको यो खेल त बन्द हुँदैन उनीसँग नलडेर। त्यसरी देश फेरि त्यही चक्करमा हुन थाल्छ। अनि अर्को रूपमा अर्को तरिकाले फेरि यो विस्फोट सुरु हुनुपर्छ र नेपाल चाहिँ कहीँ पनि पुग्दैन। त्यसैले गर्दाखेरि पहिलो कुरो त हाम्रो देशमाथि जो सङ्कट हामीले देख्यौँ यसको कारण बाहिर छ। हामीले यो राम्रोसँग बुझ्न जरुरी छ। यसको कारण नेपालमा छैन।